हामीलाई फेस गर्ने आँट छ? तपाईले तपाई आफैलाई हेरेर पनि होइन, तर तपाईले मानेको तपाईको धर्म, तपाईले मानेको तपाईको भगवानलाई साक्षी राखेर एउटा कुरा बताउनुहोस्। तपाईहरु सिटिजन अमेन्डमेन्ट एक्ट को विरोधमा छ कि पक्षमा छ? यसमा तपाईलाई झुटो कुरा बोल्ने छुट छैन। राजनीति गर्नु हुँदैछ भने झुटै बोल्नु हुन्छ होला, तर तपाईलाई मैले तपाईले मानेको भगवानको वास्ता दिएको छु। तपाईलाई मैले सिक्किमको देवी देउराली मन्दिर चर्च गुम्बा र सबै भगवानहरुको वास्ता दिएको छु। यो विषयमा तपाई साँचो बोल्नुहोस्। आँट छ तपाईको साँचो बोल्ने? आँट छ? हामीलाई फेस गर्ने आँट छ? केही पनि राष्ट्रिय स्तरको कुनै पनि योजनाको चर्चा भयो भने सबैभन्दा अगाडि 371F उभ्याएर प्रतिक्रिया दिने एक किसिमको प्रतिक्रियावादीहरू पनि हामीले देख्यौँ। भोको पेटलाई सोध, भोको पेटलाई सोध, भोकको चलन कस्तो हुन्छ? नाङ्गो शरीरलाई सोध तिमीले, ओढेको मलमलले कसरी छुन्छ? भोको पेटलाई सोध, भोकको जलन कस्तो हुन्छ? नाङ्गो शरीरलाई सोध तिमीले, ओढेको मलमलले कसरी छुन्छ? तिमी मात्रै अघाएर कहाँ हुन्छ? तिमी मात्रै अघाएर कहाँ हुन्छ? उसले पनि भोक मिटाउन पाउनु पर्छ। आज उसको छाक मार्ने प्रयास नगर, भोलि तिम्रो मलामी कुनै आउनुपर्छ। म यहाँबाट आजको प्रेस कन्फरेन्स सुरु गर्न चाहन्छु। र आजको यो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले तयार गरेको प्रेस कन्फरेन्समा जो पनि तपाईँहरू पत्रकार मित्रहरू आउनुभएको छ, तपाईँहरूलाई सर्वप्रथम न्यानो अभिनन्दन गर्न चाहन्छु। र मसित विशेष प्रवक्ता हाम्रो जेकब कालिङज्यू हुनुहुन्छ, उहाँलाई पनि न्यानो सम्बोधन गर्छु, स्वागत गर्छु। अनि हाम्रो वीरेन्द्र तामलिङज्यू हुनुहुन्छ हामीसँग, भाइस प्रेसिडेन्ट प्रेस एन्ड सोसियल मिडिया। अनि यसरी नै दाजु आरके वालिङज्यू जो हेड क्वार्टर सेक्रेटरी हुनुहुन्छ, यहाँलाई पनि न्यानो अभिवादन गर्छु, न्यानो स्वागत गर्छु। र मेरो यो स्वागत सम्बोधन क्रममा धेरै अगाडिदेखि हाम्रो कामलाई हेरेर स्याबास भन्न चाहनु भएकाहरू, तर जो आफ्नो नेताको डरको कारण घाँटी अठेइएको हुनाले हामीलाई लाइक गर्न बेला बेलै अम्ली उठाएर पनि बाध्यतावश गोजीमा हात हाल्न पर्ने विवश ती सबै प्रतिगामी पक्षका हाम्रा प्रवक्ताहरूलाई पनि म यहाँ स्वागत गर्छु। सायदै उहाँहरूले आजको हाम्रो प्रेस कन्फरेन्स हेरिरहनु भएको छ, उहाँहरूलाई पनि म न्यानो स्वागत गर्छु। अनि हामीले प्रेस कन्फरेन्सहरूमा अगाडिका दिनहरूमा पनि देख्यौँ, अनि उहाँहरूलाई पनि म स्वागत गर्न चाहन्छु। यो आज न्यानो अभ्यर्थना हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको पक्षबाट व्यक्त गर्न चाहन्छु। जो कोटको बाहुलाले पसिना पुसेर भए पनि हामीलाई गाली गरिरहनु भएको थियो, र उहाँहरूलाई पनि म यो प्रेस कन्फरेन्स मार्फत सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तर्फ न्यानो अभ्यर्थना या स्वागत गर्छु। उहाँहरूले पनि हेरिरहनु भएको छ र यसरी नै, अनि म त्यस्तो मान्छेहरूलाई पनि स्वागत गर्न चाहन्छु जसले दुई छाक खानको लागि अर्काकोमा भाँडा धोइरहेको हुनसक्छ, जसले दुई छाक खास आफ्ना छोराछोरीलाई खुवाउनका लागि अर्काको भुइँ पुसिरहेको पोचा लगाइरहेको पनि छन्, अनि हाम्रै भाइ बहिनीहरू पनि अर्काको राज्यमा अर्को राज्यहरूतिर गएर त्यस्तै खालको सङ्कटहरूसँग भेडिएर, दुःख र कष्टसँग भेडिएर एक छा खानका लागि जुन कष्ट उठाइरहनु भएको छ, ती भाइ बहिनीहरूका लागि पनि म यहाँबाट स्वागत गर्न चाहन्छु आजको प्रेस कन्फरेन्समा। अनि यो प्रेस कन्फरेन्सद्वारा म एउटा संवेदना व्यक्त गर्न चाहन्छु कि कोरोना वैश्विक महामारीको कारणले खाउँ खाउँ लाउँ लाउँ गर्दा गर्दै पनि जीवन लीला आफ्नो इयर लीलालाई समाप्त गर्न बाध्य बन्नु पर्यो, र उहाँहरू जो हामीसँग यो पृथ्वी तलमा हुनुहुन्न
उहाँहरूको आत्मालाई चिर शान्ति मिलोस् भन्ने संवेदना सहित हार्दिक श्रद्धाञ्जलि पनि अर्पण गर्न चाहन्छु। अब म प्रसङ्गमा आउँछु। आजको प्रेस कन्फरेन्स सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको पक्षमा रहेको छ, अनि अहिले म भन्दाखेरि केही अगाडि हाम्रो परिचय साट्नका लागि वीरेन्द्रज्यूले जुन कुरा भन्नुभयो यही कुरालाई म पनि यहाँ राख्न चाहन्छु। आजको प्रसङ्ग भनेको बोलिरहनु पर्ने र हामीले भन्नुपर्ने अवस्था त्यस्तो देखिँदैन, प्रेस कन्फरेन्सै गर्नुपर्ने अवस्था पनि होइन, गरिरहन पनि पर्ने थिएन, तर पनि जनतालाई जुन तरिकाले प्रतिगामी पक्षबाट विपक्षबाट जुन तरिकाको जनताहरूमा एउटा यो राशन कार्ड विषयमाथि ओएनओआरसी विषयमाथि जुन तरिकाको दिग्भ्रमित गर्ने उहाँहरूले प्रचेष्टा गर्नुभएको छ र जनताहरूलाई हामी सरकारको पक्षबाट पनि र पार्टीको तर्फ पनि उहाँहरूलाई कुरा बुझाउन पर्ने भयो, सत्य र तथ्य के हो भन्ने कुरा हामी लिएर आएका छौँ र जनताहरूले आज जसले पनि हेरिरहनु भएको छ उहाँहरूले सही र लगाएर ध्यान लगाएर आजको यो कन्फरेन्सलाई हेरिदिने अनुरोध पनि गर्छु। हेर्नुहोस् सिक्किममा प्रतिगामी पक्षहरू विपक्षमा मैले तीन वर्गका मान्छेहरू भेटाएँ अहिलेसम्म मेरो अध्ययन क्रमले। तीन किसिमका प्रतिक्रियावादीहरू हामीले भेट्यौँ र मैले चाहिँ भेटेँ, अरूले कस्तो भेट्नुहुन्छ म जान्थेँ। एउटा छ भुसुना मच्छर बाघ भालु आदि जुनसुकै पनि जीवित प्राणीहरू छन् उनीहरूलाई एकै किसिमको मट्याङ्ग्रा चलाउँछ। भुसुनालाई ठुलो बोलीको आवश्यकता पर्दैन, भुसुनालाई साधारण थप्पडी बजाउँदा नै भुसुना सकिन्छ, त्यसलाई पनि गोली नै बन्दुकमा गोली नै हालेर पड्काउनेहरू पनि हामीले देख्यौँ। पार्टीको पक्षमा बाघलाई कसरी चलाउनु पर्ने, बाघलाई कुन गोलीले मर्छ भन्ने कुरा थाहा छैन, बाघलाई थप्पडी बजाउने अनि भुसुनालाई गोली दाग्ने प्रतिक्रियावादीहरू पनि हामीले देख्यौँ। अर्को एउटा दल मैले अहिलेसम्मको अध्ययन क्रममा राम्रोसँगले मैले हेर्दा अर्को देखेँ मैले, हिलोमा होस् कि धुलोमा होस् कि कुलोमा होस् कि चामलमा होस् कि पिठोमा होस् केही पनि राष्ट्रिय स्तरको कुनै पनि योजनाको चर्चा भयो भने सबैभन्दा अगाडि 371F उभ्याएर प्रतिक्रिया दिने एक किसिमको प्रतिक्रियावादीहरू पनि हामीले देख्यौँ। त्यो उहाँहरूको राइट हो, हामी त्यो भन्दैनौँ, तर पनि त्यो पनि हामीले देख्यौँ। म अहिले प्रसङ्गमा आउँछु। र अर्को चाहिँ एउटा प्रतिक्रियावादी यस्तो पनि मैले भेटेँ, आज पत्रकार साथीहरू तपाईँहरू त पत्रकारिता गरेर यो सबै चिजहरूले अनुभवी हुनुहुन्छ, तपाईँहरू तपाईँहरूले पनि अध्ययन गर्नुभयो अनुभव गर्नुभयो, तपाईँहरूमध्ये धेरैजना साहित्यसँग रुचि राख्ने व्यक्तित्वहरू पनि हुनुहुन्छ, तपाईँहरू धेरैजना अध्ययन गरिरहने व्यक्तिहरू हुनुहुन्छ, सायद तपाईँहरूले पनि प्रतिक्रिया र विश्लेषण गर्ने विषयमाथि विषयसँग विश्लेषण कसरी गरिन्छ वस्तुको विश्लेषण कसरी गरिन्छ यो कुराहरू हुन जरुरी हुन्छ, विश्लेषण गर्ने तरिका हुन्छन्। र मैले अर्को चाहिँ एउटा प्रतिक्रियावादी यस्तो पनि देखेँ जो चाहिँ राजनैतिक प्रतिक्रियावादी भनेको है, मैले साहित्यिक भनेको होइन, राजनीतिका प्रतिक्रिया दिनेहरू। अनि पनि केही भेट्यो भने सानो कुरा भेट्यो भने सरकार विफल छ चौकी छोड, अनि पनि केही भयो भने अलिकति यो सरकारले कुनै के यो घुसुना यहाँबाट यता जाँदै थियो यसलाई रोक्न सकेन चौकी छोड। यो चौकी छोड राजनीति गर्नेहरूको एउटा माहौल सृजना भयो, यो तपाईँहरूले देख्नुभयो। हामीलाई मैले त्यहाँदेखि देखेँ जति बेला पवन चामलिङ साहब जो पूर्व मुख्यमन्त्री उहाँकी छोरीले वर्तमान सम्माननीय मुख्यमन्त्री महोदयलाई एउटा आरोप लगाइन् र त्यो तपाईँहरूले पेपरमा लेखिसक्नु भएको छ, मैले कुरा प्रसङ्ग उठाएको मात्रै, म यो कुरालाई अगाडि सिलसिला बढाउनलाई त्यो कुरा ल्याएको मात्र। अनि उहाँले भन्नु के अरे भनिन् चौकी छोड, मुख्यमन्त्रीले छोरीको कुरा टेरिएन, चौकी खुसिएन, बाबु आफैले पनि अस्ति कहिले हो एउटा पेपरमा चौकी छोड भनेको लेखेको देखेको थिएँ। अनि र फेरि हिजो कति बेला म यसो मेरो आफ्नो मोबाइल कोट्याएर यसो हेर्दै थिएँ,
मेरो भन्दा अलिकति ज्यादा केस कृषि हुन्छ, मेरो भन्दाखेरि अलिक बे ज्यादा केस खुइलिएको भनौँ, अब मेरो पनि खुइलिएर जाँदैछ, शब्द खुइलिनु नै राम्रो हुन्छ होला। अनि केस अलिक माथिसम्म सरेका एकजना बुजुर्ग जसको पार्टीको कुरै गर्ने हो भने अस्तित्व भुइँमा बिलाइसकेको छ, अनि पुच्छरको भुत्ला एउटै छैन, लिखुर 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 त्यो भुत्ला बेगरको पुच्छर लाएर पनि उहाँले पनि हाम्रो घोषणा पत्रलाई झुरुक्क उठाएर भन्नुहुँदै थियो, यो घोषणा पत्र काम गर्छन् गर नभए चौकी छोड गरेको छ क्या, बडा मिठो लाग्यो। अनि यो चौकी छोड अभियानमा एउटा दल लाग्यो, अनि यो चौकी छोड अभियानमा पनि उहाँहरूले पनि भन्नुभयो, र मलाई खुसी चाहिँ कहाँ लाग्यो भने हेर्नुहोस् है, सबभन्दा खुसी चाहिँ कहाँ लाग्यो भने हामी सिक्किम क्रान्तिकारी मोर्चा पार्टी कहाँ सफल छ, सबैभन्दा पहिला हाम्रो घोषणा पत्र चाहिँ मरु मैले सबै अधोपान त पढिन होला, पल्लो चाहिँ पुर्याएको छुइनँ होला, तर हाम्रा जति पनि विपक्षमा उत्रिने प्रेस कन्फरेन्स गर्ने हाम्रा प्रतिपक्षमा जो पनि आदरणीयहरू हुन्छ उहाँले चाहिँ जहिले बुटी जस्तो ठ्याप्प गोजीमा राखेर त्यो हाम्रो घोषणा पत्र बोकिदिएको र पढिदिएकोमा चाहिँ म उहाँहरूलाई धन्यवाद यहाँबाट तपाईँहरूको मार्फत धन्यवाद दिन चाहन्छु, ए नमस्कार सहित म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले हाम्रो घोषणा पत्र यति माया गरेर गीता पढ्ने बेलामा, बाइबल पढ्ने बेलामा, पुस्तक पढ्ने बेलामा, पुराण के का यस्ता हाबीजाबी पढ्ने बेला हाम्रो किताब पढिरहनु भएको रहेछ, बडा खुसी छौँ हामी चाहिँ, धन्यवाद छ तपाईँहरूलाई, म यहाँबाट यो भन्न चाहन्छु। अनि यो पढ्दैन नि जसले हाम्रो घोषणा पत्र हाम्रै कार्यकर्ताले पढ्नु भएको छैन तर उहाँले पढिदिनु भयो, र त म घरिघरि भन्दैछु उहाँहरूलाई धेरै धेरै धन्यवाद हामी भन्ने छ। अब म प्रसङ्गमा आउँछु, केही दिन अगाडि प्रेस कन्फरेन्समा एकजना यस्ता व्यक्ति हुनुहुन्छ, हामीलाई केही दिन अगाडि तपाईँहरूसितै भेट भएको, हाफ टाइम प्लेयर पार्ट टाइम पोलिटिसियन, मैले चाहिँ अस्ति पहिले चाहिँ पार्ट टाइम पोलिटिसियन भन्नुभएछ, आज चाहिँ म यहाँबाट भन्छु हाफ टाइम प्लेयर पार्ट टाइम पोलिटिसियन, मैले अलिकति एउटा थपिदिएँ अगाडि, मैले जसले अगाडि भनेको थिएँ त्यसमा मैले पनि थपिदिएँ, अब भोलि पछि मलाई भन्ने हुन्छ होला, म सहनको लागि तयार छु, म जवाब दिन पनि तयार छु। अनि उहाँले हामीलाई धेरैवटा कुरा भन्नुभयो, अनि उहाँले एउटा कुरा भन्नुहुँदैछ त्यो कुरामा म भनिहाल्छु, यो सेन्टर अफ एक्सलेन्सको कुरा उठेको छ, सेन्टर अफ एक्सलेन्स जो चियाकुङमा निर्माणाधीन छ यो तपाईँहरूले सबैले देख्नुभयो, शिलान्यास भयो, त्यसको द्रुत गतिमा युद्धस्तरमा त्यसको काम भइरहेको छ। सुभाष चन्द्र बोस सेन्टर अफ एक्सलेन्सको विषयमाथि कुनै कम्पनीलाई बेच्न आँट्यौँ भनेर तपाईँहरूसितै भनेको हो नि, तपाईँहरूले पत्रकारज्यूहरूले सुन्नु भएको, तर यो कुन कम्पनीलाई बेच्यो महेन्द्र पी लामाले जवाब दिनुपर्छ भन्ने खालको कुराहरू त्यो दिन उठेको थियो, यसको म उत्तर दिन चाहन्छु, त्यो होइन, जुन कुरा उहाँले बुझ्नुभयो त्यो बुझ्नु गलत बुझ्नुभयो, यो सेन्टर अफ एक्सलेन्सको कुरा चाहिँ के हो भने सेन्टर अफ एक्सलेन्स बन्छ, सेन्टर अफ एक्सलेन्समा जति सब्जेक्ट्स रिलेटेड जतिवटा सब्जेक्ट्सहरू हुन्छन् ती हुन्छ, तर हामीले भन्न चाहेको र सरकार पक्षबाट चाहिँ के हो भने त्यहाँको म्यानेजमेन्ट जुन व्यवस्था हुन्छ इन्स्टिट्युसनभित्र त व्यवस्था त हामीले व्यवस्थित गर्नु पर्यो पर्यो नि त, अनि सम्पूर्ण मान हाम्रो सबै मेन पावर त्यहाँ तयारी भएन र त्यसलाई राम्रो बनाएर के अरे चलाउनका लागि हामीले केही मानिसहरूको त हामीलाई बाहिरबाट एक्सपोर्ट्सहरूको आवश्यकता हुन्छ, त्यही एक्सपोर्ट्सहरू चाहिँ हामीले ल्याएर त्यो व्यवस्था चलाउनका लागि हामीले गुहार माग्नुपर्छ होला, उनीहरूलाई रिक्वेस्ट गर्नुपर्छ होला, उहाँहरूलाई हामीले अनुरोध गर्नुपर्छ भन्ने खालको कुरा मात्रै हो, तर त्यसैलाई उहाँले फेरि जनताको समक्षमा चाहिँ कुनै कम्पनीलाई बेच्न आँट्यौँ भन्ने कुरा उहाँको तर्क अर्थहीन छ, त्यो कुरालाई म स्पष्ट गर्न चाहन्छु। अब अर्को छ आत्मनिर्भर सिक्किमको कुरा घरिघरि उठ्ने गर्छ, हेर्नुहोस् आत्मनिर्भर भनेको के, सबैभन्दा पहिला हामी आत्मनिर्भरको कुरा गरौँ, आत्मालाई निर्भर गराउने म आफै सेल्फ स्ट्यान्ड कसरी लिने, म आफै कसरी बाँच्ने भन्ने कुरा हो, यसको अर्थ यसरी लागेर जान्छ, सिक्किमको जनता यो ONORC जुन कुरा छ उठिरहेको इस्यु हो, यो अहिलेको बर्निङ इस्यु नै भनौँ, यसलाई त्यत्रो बर्निङ इस्यु नै त भन
लाग्दैन तर पनि उहाँहरूले त्यो इस्यु बनाउनु भयो त्यसले गर्दा हामी आएको छौँ यो सजिलो छ यसको यो एउटा योजना मात्रै हो एउटा पोलिसी मात्रै हो ताकि पेन्डामिक समयदेखि आगे पछिको समयमा जुन स्टेटको कुनै एउटा राज्यमा बसोबासो गर्ने त्यहाँको नागरिक अर्को राज्यमा गएर काम गर्न बाध्य छन् सम्पन्न परिवारहरू जो धनी छन् उनीहरूको छोराछोरीले सायदै त्यो गर्नु पर्दैन तर जो विपन्न परिवारमा छन् गरिबहरू छन् तिनीहरूले आफ्नो रोजी रोटी केही आयस्ता कमाउने र जीवन निर्वाह गर्ने कुनै न कुनै एउटा माध्यम अप्नाउनै पर्छ अप्नाउनका लागि सिक्किममा नभएर जस्तो सिक्किमका कतिपय भाइ बहिनीहरू अहिले बाहिर अरू स्टेटहरूमा पनि काम गर्दैछन् अनि अन्य स्टेटकाहरू पनि हाम्रो सिक्किममा आएर काम गर्दैछन् अनि अन्य स्टेटका अन्य स्टेटहरूमा पनि गएर अन्य राज्यहरूमा गएर काम गर्दैछन् यो ONORCले ती काम गर्दै गर्ने ती मजदुरी गरेर आफ्नो जीवन निर्वाह गर्नेहरूलाई भोको पेट र धेरै खर्चमा उनीहरूले चामल किन्न नपरोस् भनेर उनीहरूको त्यो कोटा मिलाइदिनका लागि तयार पारेको एउटा योजना मात्र यसमा अरू कुरा केही पनि छैन अनि हामीले सरकारले यो सबै कुरा बुझेर नै यो कुरालाई हामी लिएको छौँ यसको पछाडि पनि हामीलाई एउटा एलिगेसन हाम्रो एसकेएफ पार्टीका प्रवक्ताज्यूले लगाउनु भयो सुप्रिम कोर्टमा कुनै के छ एफिडेभिट गरेन भनेर तपाईँहरूको अगाडिपट्टि यो कुरा भनेको तपाईँहरूलाई थाहा छ यस विषयमाथि अहिले जेकेपज्यूले तपाईँहरूलाई प्रमाण देखाइदिनुहुन्छ हामीले के गरेका छौँ हामीले अहिले एकछिन पछाडि तपाईँहरूले चाल पाउनुहुनेछ अब म अर्को कुरा भन्छु एउटा स्टेटमा जो बसेको छ त्यो स्टेटको मान्छे गरिब दुखी बिपिएल परिवारको अन्य जुन तरिकाले पाइरहेको छ म कुरा के बुझाउन चाहन्छु तपाईँलाई भने सपोज 35 किलो चामलको कुरा गर्नुहोस् र मलाई सम्झिनुहोस् तपाईँ म सपोज यहाँबाट बिहार गएर काम गरेँ र यहाँ म 35 किलो चामल पाउँदैछु भने यो ONORCको माध्यमद्वारा जुन रासन कार्ड बन्छ त्यो 35 किलोको चामलको आधारमा म त्यहाँ कुनै पनि रासिन दोकानबाट सपोज मैले 5 किलो त्यहाँबाट थापेँ चामल र मैले खाएँ भने मेरो यहाँको 35 किलोबाट 30 किलो हुन्छ मेरो आफ्नो कोटाको सम्झौँ हामीले आफ्नो ब्याङ्क एकाउन्टबाट एटिएमबाट पैसा निकाल्दा मेरो गएको जस्तो आफ्नो एकाउन्टको चामल जान्छ अब यो चामल के हुन्छ त परिपूर्ति हुन्छ कि हुँदैन त यो चामल यो चामल फर्केर हाम्रोमा आएन भने हाम्रो त रित्तो हुन्छ नि त जस्तो यो एउटा कप छ यो कपमा आज म साधारण जनताहरूलाई बुझाउन चाहन्छु दिग्भ्रमित बनाएका हाम्रा आदरणीय जो गाउँमा बसोबासो गर्नुभएको छ उहाँलाई बताउँछु यो ग्लास सपोज सम्झनुहोस् यसमा पानी छ या चामल छ यसमा सबैले हात हालेर जम्मैले खाइदियो भने यो त बेलैमा सकिने रहेछ भन्ने धारणा उहाँहरूले लगाउनु भएको छ र हाम्रो मान्छेहरू आतङ्कित बन्नु भएको छ तर यो होइन यसबाट चामल जान्छ तर त्यसको जुन कोटा छ र रेजिस्ट्रेसन गरेर जति पनि हाम्रो माइग्रेन्ट लेबरको रेजिस्ट्रेसन हुन्छ यो विषयमा अहिले अझै विस्तृत गरिदिनुहुनेछ अनि ती माइग्रेन्ट लेबरहरूको रेजिस्ट्रेसन भएपछि र हाम्रोमा कति छन् ती माइग्रेन्ट लेबरहरू भनेर अहिले हाम्रो त्यो विषयमाथि डाटा कलेक्सन चल्दैछ अनि यी माइग्रेन्ट लेबरहरूको भएपछि त्यो उनीहरूको कोटाको फेरि आएर थपिएर हाम्रोमा चामल आएपछि उनीहरूको कोटा हाम्रोमा सकिने होइन त्यसलाई थपिन्छ त्यसैले गर्दाखेरि त्यो हाम्रो यहाँको मान्छे भोको हुनुपर्ने र अवस्था छैन अनि यो 371 एपसँग किन जोडियो भन्ने कुरा चाहिँ म बुझिनँ कहाँबाट 371सँग यो चामल बिपिएलको चामल टाँसिएर आयो यो कुरा चाहिँ भनेन अनि उहाँहरूले एउटा एलिगेसन पनि नभनौँ उहाँहरूले आफ्नो तर्फबाट राख्नुभयो सुझाउ भनौँ यसलाई दोषी मात्रै नभनौँ सुझाउ के राख्नुभयो भने या उहाँहरूले नबुझेको कुरा तर्क के राख्नुभयो भने हामीलाई हेऱ्यौँ यो जुन के अरे हामीलाई आएको छ यो 371Fले चाहिँ धेरै पछाडिपट्टि यहाँको डेमोग्राफी बदलिन्छ इन्फ्लक्स हुन्छ कुनै के बढ्छ भन्ने कुरा थियो अनि हुन त 371लाई छुने कुनै पनि आधार छैन त्यसो 371को राइट मर्न आँट्यो भने त हामी पनि त सिक्किमको सिटिजन हो होइन हामी पनि त सिक्किमको सिटिजन हो हामी पनि त भलुम नम्बर लगाएका कार्ड बोकेर हामी पनि त राजापालीमा पाएको हाम्रो सिक्किम सब्जेक्ट होल्डरहरू आउने हामीलाई माया लाग्दैन 371को के हामी सिक्किम सरकारमा चाहिँ 371 एपलाई उडाउन भनेर आएको हो त हामी 371लाई उडाउन होइन यसलाई सेफ गार्ड कसरी हुन्छ अझै मजबुतसँगले कसरी राखौँ भन्नलाई आएको
र उहाँहरूले चाहिँ खाली जनतामा त्यो अन्य कुराहरू लगाइदिएर जनतालाई दिग्भ्रमित बनाउने अनि जनता भड्कुन् अनि एसकेएमलाई विरोध गरून् विरोध गरेपछि फेरि हामीलाई समर्थन गर्छन् अनि हामी फेरि त्यो चौकीमा पुगौँ भन्ने खालको उहाँहरूको एउटा षड्यन्त्र राजनैतिक षड्यन्त्र मात्रै मान्छु गर्ने त्यसैले गर्दाखेरि अब योभन्दा अगाडि आरसी आयो रेसिडेन्सियल सर्टिफिकेटको कुरा आएकै हो चलेकै पनि छ यो अहिले आएको होइन नि यो तपाईँलाई थाहा छ अनि आधार कार्डको कुरा छ आधार कार्ड त इम्प्लिमेन्ट अगाडिदेखि भएको हो त्यस बेला पनि 371 को केही भएन आधार कार्ड पनि आयो आज जति बेला त्यसको पछाडिपट्टि के अरे यो दबाईका फ्याक्ट्रीहरू आयो अन्य विविध विषयहरू आयो धेरै अगाडिदेखि चलिरहेको छ तर त्यति बेला 371 केही पनि बनेको भनेन उनीहरूले केही भनेन तर जब हाम्रो सरकार बन्यो र राशन कार्डको कुरा आउने बित्तिकै उनीहरूलाई दुख्नु भनेको त सिधा राजनीति नभएर अर्को के हो त्यसैले गर्दा म भन्छु यो उहाँहरूको राजनैतिक गुटिकालाई हो यहाँ हामीलाई अनि सिक्किम सरकारले काम गरेन काम गर्न सकेन विफल बन्यो भन्ने खालको आरोपहरू छ म संक्षेपमा जान्छु तपाईँहरूसँग र मैले अस्ति एउटा प्रेस कन्फरेन्स हेरेँ उनीहरूले त मैले उसमा कन्फरेन्सको साथसाथमा मैले एउटा सोसियल मिडियाको ट्यागमा पनि पढ्दै थिएँ खै यो एसकेएम पार्टीको सरकारले कुनै के पनि गरेन केही पनि गर्न सकेको छैन विफल छ कुनै के छ भनेर अनि उनीहरूको त डकुमेन्ट पनि केही छैन भनेर आज म बोक्न त मन पर्दैन यस्तो चिजहरू किनभने सरकारले बोकेर आइरहनु भनेर थाक्दा के त्यो अग्लो बनाएर बोक्नु पर्दैन हामीले जुन कुरा इम्प्लिमेन्ट गर्छौँ त्यो बहस भए पछाडिपट्टि गर्छौँ तर पनि मैले एउटा दुईवटा किताब ल्याएँ यो तपाईँले भेट्ने भएको किताब यो किताब तपाईँले देख्ने भएको छ अनि यो किताबभित्रपट्टि उहाँहरूले पनि देख्नु भएको छैन भने जसले पढ्नु भएको छैन त्यो भित्रपट्टि उहाँहरूलाई जोडले हेरिरहनु भएको छ कन्फरेन्स र म हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीकोलाई भन्दिनँ अरूले जसले पढ्नु भएको छैन यो एक साल अगाडि निस्क्यो किताब अब यो 10 तारिक हामी दुईवटा किताब दिँदैछौँ सिक्किममा क्रान्तिकारी मोर्चा पार्टीले कति काम गरेको छ या छैन भन्ने कुराको एउटा इङ्ग्लिस भर्सन र एउटा नेपाली भर्सनको किताब हामी 10 तारिक दिँदैछौँ र यो किताब विषयमा त्यो अहिले ज्यादा नबोलौँ होला अनि योभित्र पढिदिए के गर्दै गरेछ त एक वर्षभित्रमा पेन्डामिक समयमा पनि भन्ने कुराहरू आउँछ र म एउटा यो पेज पनि मैले जेरस गरेर ल्याएको छु मलाई त्यस्तो देखाउनु मन पर्दैन तर पनि उहाँहरूले इच्छा गर्नुभयो भने उहाँले हेर्दा हो यो पेज पनि छ हामीले जम्मै लेखेका छौँ के गरेका छौँ कामहरू यो संक्षेपमा छोटकरीमा लेखेछौँ अनि यी चिजहरू पनि म यहाँबाट ती प्रतिपक्षमा रहेका हाम्रा प्रवक्ता ज्यूहरू र जसले पनि हाम्रो सिक्किम क्रान्ति मोर्चा पार्टीले काम गरेन भन्नुहुन्छ भने यो किताबहरू पढेर यसो त्यहाँदेखि पछाडिपट्टि चाहिँ हामीसँग डिस्कसन गरिदिए हुन्थ्यो मलाई चाहिँ त्यो लाग्छ किनभने किताब नपढिकन हुँदैन अनि मैले एउटा कथा सुनेको थिएँ आज म तपाईँहरूलाई कथा सुनाउँछु है हेर्नुहोस् है छोटो कथा प्रेस कन्फरेन्स भए पनि म आज छोटोभन्दा छोटो उहाँहरू कस्तो हुनुहुन्छ भन्दाखेरि चाहिँ रबर्ट फ्लोटुन भन्ने एकजनाले स्टिम बोट बनाउनु भएको छ स्टिम बोट बनाउनु अनि स्टिम बोट बनाइसकेपछि चाहिँ उहाँले भन्नुभएछ भोलि म यसलाई सुरु गर्दैछु नदी किनारामा त्यो पानीमा म भोलि यसलाई सञ्चालन गर्छु ओपन गर्छु भन्नुभएको छ गाउँलेहरूको भिड भयो सबै भिड भए एउटा स्टिम बोट हो राम्रो विषय बन्यो यसले हामीलाई पारी पुर्याउँछ वारी पारी घुमाउँछ आनन्द दिन्छ भन्ने भएपछि सबै गइसकेपछि त्यहाँभित्रपट्टि हाम्रै यस्तै प्रतिक्रियावादीहरू हुन्छै हुन्छन् समाजमा हुँदैनन् भन्ने कुरा होइन 4-5 जना भेला भएछन् अनि जब उसले स्टार्ट फ्लोटनले गएर स्टार्ट गर्न आँटे चढेको थिए त्यति बेला त्यो 4-5 जनाले त्यो भिडभित्र के भनेछ भने यो बन्यो नि बनाउने त यो स्टार्टै हुँदैन भनेछ पहिल्यै अब प्रतिक्रिया दिन थालिहाल्यो उनीहरूले किनभने उनीहरूको आदतै प्रतिक्रिया दिने बन्यो उनीहरूको विचार प्रवृत्ति नै त्यो नेगेटिभपट्टि बेसी जाने त्यसले गर्दा भन्नुभएछ भनेछन् 3-4 जना यो चल्दैन स्टार्टै हुँदैन स्टार्ट भयो भने फेरि स्टार्ट त भयो अब हिँड्दैन फेरि लगायो त्यो स्टिम स्टार्ट भयो हिँड्न थाल्यो हिँडेपछि के भन्यो फेरि तिनीहरूले भने सबैको सामनेमा अब फर्केर आउनेवाला छैन कहाँ ठोकिन्छ यो कहाँ ठोकिन्छ हेर्दै जानु है कहीँ न कहीँ यो ठोकिन्छ यो फर्केर त आउँदैन आयो भने यो मान्छे दुरुस्त आउँदैन चोटपटक रगत पछि भएर आउँछ हेर्दै त्यो एकछिन बसेर सररै त्यो बोट आएर आफ्नै अगाडिपट्टि आयो आउने बित्तिकै घेँच त रोकिँदैन रोक्यो रोकिएपछि उनीहरूले के गर्छन् भन्दाखेरि रोक्न चाहिँ रोक्यो कि अब यो बन्द हुँदैन यो अफ हुँदैन यसको स्विच अफ हुँदैन फेरि उनीहरूको भित्रपट्टि जब स्विच अफ भयो नि त्यति बेला हार खाएर उनीहरूले के गर्नेछन् भन्दाखेरि यो आज मात्रै कुदेको फेरि सक्दैन बुझ्नु है
प्रतिक्रिया भन्ने कुरा चाहिँ प्रतिक्रिया र नेगेटिभ विचार लिएर आएका व्यक्तित्वहरूमा जति नै राम्रो चिज बनाएर तपाईँ लिएर जानुहोस् उनीहरूलाई त्यो नराम्रै लाग्छ। म उदाहरण दिने गर्छु, झिँगा र मौरी जस्तो मान्छे मौरी जस्तो हुनुपर्छ, हिलामा गए पनि मह टिप्ने र मानिसहरूको झिँगे प्रवृत्ति लिएर महमा बस्दा पनि कुतत्व नै बोक्ने खालको विचार लिएर आउनु हुँदैन भन्ने म यहाँबाट उहाँहरूलाई म व्यक्तिगत रूपले म चिन्दिनँ, तर राजनैतिक दृष्टिले म उहाँहरूलाई चिन्छु किनभने उहाँहरू पनि राजनीतिमा संलग्न हुनुहुन्छ। भाइसङ भुटिया हामीसँगै हुनुहुन्थ्यो एसकेएम पार्टीमा, त्यस पछाडिपट्टि जब सरकार हाम्रो बन्न सकेन 2000 उहाँहरूले धैर्यता अप्नाउन सक्नु भएन, उहाँहरू जानुभयो उता, धन्यवाद छ उहाँहरू जानुभयो, उहाँहरूको राइट हो जानुहुन्छ, उहाँ खुसी हो, त्यो स्वतन्त्रता छ उहाँहरूलाई, अनि उहाँ डाक्टर हो झन्दछु त्यो चाहिँ, फेरि डाक्टरको चाहिँ म कदर गर्छु, उहाँको डाक्टरी पेसाको चाहिँ म खुब बेसी कदर गर्ने मान्छे हो, उहाँ राम्रो मान्छे हो, ट्यालेन्टेड पनि हो उहाँको त्यस विषयमाथि, र म भाइसङ भुटियालाई पनि खेल जगतमा उहाँलाई आइकन हो म मान्छु, तर राजनीतिको दृष्टिले म भाइसङ भुटियालाई त्यो जति म मान्थेँ र मान्छु उहाँलाई खेल जगतको एउटा सुपरस्टार भनेर पोलिटिक्समा म त्यति मान्छु जस्तो लागेन, किनभने उहाँको पनि प्रतिक्रियाहरू हामीले हेर्दैछौँ र प्रतिक्रिया हामीलाई दिनेलाई मन नपराउने भन्ने कुरा होइन, तर कतिवटा चाहिँ राम्रा कुराहरूलाई राम्रो भन्न पनि सक्नुपर्छ, हामीले चाहिँ भनेरै आएको हो, राम्रो र राम्रो र कहाँ बिग्रेको छ त्यो कुरालाई मध्ये हामीलाई सूचना दिनपर्ने, अनि उहाँहरूले हामीलाई सम्झाउनुपर्छ, अनि बिग्रिन्छ हो सरकार नयाँ छ कतिवटा कुरामा, हामीले भने सबैको सरसल्लाह लिएर सिक्किमलाई समृद्ध बनाऊ भन्ने नै इच्छा गरेर आएका हौँ, हामीले पनि सिक्किमलाई भत्ताभङ गरेर धुलो उडाउनलाई आएका छैनौँ, र हामी सुन्दर सिक्किम बनाउँदाखेरि सिक्किमे सन्तानको भविष्य सुदृढ हुन्छ त्यही कुराको आशा हामीलाई पनि छ, र उहाँहरूले आज मलाई चाहिँ अचम्म त्यही लागिरहेको छ, दुइटै एउटै कुरा छ, उहाँहरू हेर्दै हुनुहुन्छ, म कन्फरेन्स हेरेर नै भएको छ, र म उहाँहरूलाई एकदम यहाँबाट यो भन्न चाहन्छु, हामीले तपाईँहरूलाई कता कता हिँड्न दिएन कोही कसले रोक्यो के भनेर हामीलाई पार्टी दोष लाउनु मात्रै होइन, त्यो पार्टीले गरेको होइन, जनताले उनीहरूको पक्षबाट केही गर्यो भने हामी जान्दैनौँ, तर यो दुइटै चाहिँ एउटै पोलबाट कसरी आयो यो चाहिँ बडा विचित्र भइरहेछ, अस्ति त एसडिएफलाई हाम्रो सिक्किम पार्टीले त्यति नै बेसी गाली गर्थ्यो, फेरि यताबाट एसडिएहरूले हाम्रो सिक्किम पार्टीलाई त्यति नै बेसी गाली गर्थ्यो, फेरि यो दुईवटा चाहिँ अहिले गाली गर्ने र दुश्मन चाहिँ फेरि गएर चाहिँ हामी ट्रिटमेन्ट गर्छ जान्छौँ भन्नुभयो, तर हामीलाई शङ्कै हुन्छ पिपी किट्स लाएर एउटा सङ्क्रमित व्यक्तिसँग भेट भए पछाडि फेरि त्यही पिपी किट्स लगाएरै अन्य जनतालाई भेट्न मिल्दैन यो तपाईँहरू पत्रकारहरूले पनि यो कुरालाई अध्ययन गर्नुभयो होला, उहाँहरूले त्यसरी जानु मिल्दैन, अहिलेको सङ्क्रमित हेर्नुहोस् कस्तो अवस्थाको छ, यो विषयमा उहाँ हो डाक्टर राम्रो पेसाको हो जान्दछौँ हामी उहाँ कदर गर्छौँ, तर उहाँहरूको राजनीतिको दृष्टिबाट र राजनीतिको प्लेटफर्मबाट उहाँहरूले त्यो प्लेटफर्मलाई छोडेर यदि राजनीति छोडेर उहाँहरूले डाक्टरी पेसा र त्यसरी गाउँमा जानुहुन्छ भने उहाँहरूलाई हामी स्वागत गरेर हामी लिएर जान्छौँ, नत्र उहाँहरूले इन्जेक्सनमा राजनीति बोकेर गएको प्रमाण हामी मान्छौँ, किनभने त्यो दबाईको ट्याब्लेटमा सायदै पोलिटिक्स छ उहाँहरूको, उहाँहरूले जति नै छैन भने पनि उहाँहरू पार्टीकै हो नि त राजनीतिसँग सम्बन्धितै हो नि, जति नै होइन भने पनि त्यसले गर्दाखेरि अनि एसडिएफबाट त गएको जो पनि हुनुहुन्छ उहाँहरूको त कृत्य राजनीति कस्तो कस्तो राजनीतिहरू चल्छ भन्ने कुरा त हामीलाई थाहा छ नि, अनि कोही बेला यहाँको यो साङतिर पनि उहाँले ट्रिटमेन्ट गर्दै गरेको देख्छौँ, कोही बेला रेनक साइडमा पनि गरेर देख्छौँ, अनि एसडिएफ गएर पश्चिममा जानुभयो र त्यो पश्चिमको कुरालाई चाहिँ फेरि भाइसङजीले के भन्नुभयो भने पश्चिम जिल्लालाई हेप्यो भन्नुभयो, जस्तै तपाईँले हेर्नुभयो पश्चिम जिल्लामा स्वास्थ्य क्षेत्रमा कोनि के गर्यो यो कोनि के भनेर त्यो कस्तो उहाँले के भन्न खोज्नु भएको हामी बुझ्छौँ, हामी पनि पोलिटिक्समा छौँ, अनि उहाँको पोलिटिक्स भाषा भनेको चाहिँ पश्चिमलाई उहाँले अलिकति भए भने जग लगाउने ट्राई गर्नुभयो, अलिकति त्यो स्प्रिङ जो हुन्छ स्प्रिङलाई अलिकति उठाइदिने प्रयत्न गर्नु, ओहो पश्चिममा केही भएको छैन, होइन आज पश्चिम नाङ्गो पश्चिम, आज तपाईँहरूसँग म यहाँबाट च्यालेन्जको साथमा भन्छु, नाङ्गो बनाएको पश्चिमलाई हामीले 25 वर्ष तर्किएको छौँ पश्चिम सिक्किमहरू, आज एउटा डायलिसिसको
एउटा साधारणभन्दा साधारण डायलिसिस गराउनका लागि सिलगढीले जानुपर्ने पश्चिमको उत्तरीको माथि टपदेखि लिएर हामी सोमबारेको सबैभन्दा पल्लो छेउमा भरेङकोसम्म मान्छेहरूलाई हामीलाई स्वास्थ्य क्षेत्रमा हेपिएको एजुकेसन सेक्सनमा हेपिएको पश्चिममा हामीलाई टुरिज्म सेक्सनमा हेपिएको कथा त्यो हामीलाई सोध्नुहुन्थ्यो किनभने पश्चिम सिक्किमको हो हामी फेरि बिलङ्स गर्छौँ पश्चिमबाट त्यसले गर्दाखेरि पश्चिम सिक्किममा आज स्वास्थ्य क्षेत्रमा गेजिङको अस्पतालमा बनाइएको कुरा उहाँले के कसरी देखेनन् आज सोरेङमा बन्दै गरेको सिएचसीको आज उनले कसरी देखेनन् यो सिएचसी बन्दाखेरि पर्लो छेउको हाम्रो प्युरेटादेखि परदेखि भरेङदेखिको मानिसहरूलाई त्यसले स्वस्थ सुलभ दिन्छ स्वस्थमा सुविधा दिन्छ स्वस्थ क्षेत्रमा सहयोग पुर्याउँछ भन्ने उनले कसरी बुझेन अनि आज गेजिङको अस्पताललाई सम्पूर्ण के अरे हाम्रो डायलिसिसदेखि लिएर अक्सिजनको प्लान्टदेखि लिएर हाम्रो सबै कुराहरू व्यवस्थालाई हामीले बनाउँदैछौँ लथालिङ्ग भएको पश्चिमलाई समातेर आएको छौँ आज उनलाई म यहाँबाट चाहिँ म यो सुझाव दिन चाहन्छु पश्चिमलाई लगाएर पश्चिमको जनताहरूलाई उठाउने र राजनीति गर्ने काम उहाँले नगरिदिउन् हो उहाँभित्र पनि एउटा खानदानी मान्छे उहाँभित्र पनि यत्रो आइकन मान्छे केही गर्नु उहाँले चाहनुहुन्छ भने आउनुहोस् न पश्चिममा म यो काम गर्छु भन्नुहोस् हामी पश्चिम सिक्किमकोहरू उहाँलाई स्वागत गर्छौँ तर यसरी राजनैतिक दृष्टिले जनतालाई उचालेर मात्रै हुन्छ जस्तो मलाई लाग्यो अनि अब लामो कुरा केही पनि छैन मैले त भनिहालेँ यति बेर अलिकति समय लिइहालेँ तपाईँहरूको एउटा कुरा भन्छु जुन मान्छेले रिजल्टमा जुन मान्छेले आफ्नो रिजल्टमा सबै रेड इङ्कले डल्लो पारेको मात्रै भेट्छ नि त्यसले डिस्टिङसन ल्याउनेलाई कदाचित राम्रो आँखाले हेर्दैन बुझ्नुभयो अब बुझ्नुहुन्छ उहाँहरूले बुझ्नुहुन्छ मैले तपाईँहरूको मार्फत उहाँहरूलाई पुर्याउन खोजेको जुन रिजल्ट डल्लो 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 रातै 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 बनाएको र फेल भएको हुन्छ नि त्यसले डिस्टिङसन मार्क्स ल्याएकोलाई कदाचित राम्रो हेर्दैन तर डिस्टिङसन ल्याएकोले चाहिँ र राम्रो रिजल्ट ल्याउनेले चाहिँ त्यसलाई तान्ने प्रयत्न गर्छ उसले पढेको नोट्स दिने प्रयत्न गर्छ अनि ऊ पनि पास होस् भन्ने सोच्छ किनभने एउटै क्लासमेट त्यहीँ बसेको हेर्न मन पर्दैन त्यसैले गर्दाखेरि आउनुहोस् हामी अहिले सरकार बनाउनु भनेको हामी पास भएर आएका हौँ तर उहाँहरूले चाहिँ अहिले त्यहाँ बस्नु भनेको चाहिँ उहाँहरूको सबै ठाउँमा रातो डल्लो भएको होला नि त किनभने उहाँहरू आउनु सक्नु भएन नि सरकार होइन यो त जनताले जम्मै गोल डल्लो बनाइदियो नि त्यसले गर्दा अहिले हामी सफल भएकोमा चाहिँ उहाँहरूको आँखा जल भएको मात्रै हो तर म यहाँबाट उहाँहरूलाई दुई हात जोडेर भन्छु आउनुहोस् तपाईँहरू हामी तपाईँहरूलाई के चाहिन्छ राजनीतिको नोट्स चाहिन्छ कि है तपाईँहरूलाई के सहयोग गर्नुपर्नेछ तपाईँहरूको सफलताको निम्ति हामी कामना पनि गर्छौँ हामी कामना गर्छौँ उहाँहरूलाई रिस गर्दैनौँ अनि हामीलाई कोही कोही बेला यस्तो पनि लाग्छ मलाई मजा पनि लाग्छ यसो हेर्छु कोही कोही बेला मोनोटोनस भएर दिक्क भइरहेको होला कोही कोही बेला यसो नाटक हेर्न मनपर्छ त्यस्तै हो कोही कोही बेला यसो फाटाफट बोल्छौँ उहाँहरू पनि हामी पनि हेर्छौँ अनि हामी पनि तङ्ग्रिराखेको हुन्छौँ हामी पनि यसो पढ्छौँ गर्छौँ बुझ्छौँ त्यसले गर्दाखेरि यो मगजलाई ठिक्क के अरे ब्यालेन्समा राख्नको लागि डम बनाएर राख्नु भन्दाखेरि केही अलिकति यसो सक्रिय बनाइराख्नु भन्दाखेरि उहाँहरूको प्रेस कन्फरेन्स हुन जरुरी पनि हुन्छ अनि प्रेस कन्फरेन्स गर्नुहुन्छ उहाँहरूले र म यति मात्रै भन्छु उहाँहरूलाई सबै ठाउँमा प्रतिक्रिया र 371 यो ONORCमा जोडेर नहेरिदिने र उहाँहरूलाई एउटा भन्छु किनभने यो चाहिँ एउटा गरिबलाई उकास्नको लागि गरिबको भोको पेटलाई बचाउनको लागि र एउटा भोकाएको त्यो निर्दो व्यक्तिलाई बचाउनको लागि राष्ट्रले बनाएको योजना अनि सर्वोच्च न्यायालयको आदेश मुताबिक यसलाई हामीले परिचालन गर्ने र सिक्किमले स्वीकार गरेको मात्रै हो यति मात्रै तपाईँहरूले बुझेर यसले 371F कुनै गर्दैन किनभने 371F बचाउने काम सिक्किम सरकारको हो र सिक्किम सरकार भनेको यहीँको बासिन्दाले बनाएको सरकार हुनाले गर्दा यो 371 बचाउने काम हाम्रो पनि हो हामी पनि 371 जरा काटेको हामी पनि हेर्न चाहँदैनौँ हामी पनि मान्दैनौँ 371 जरा काट्दाखेरि हामी पनि आँखामा पट्टी बाँधेर बस्दैनौँ यो कुरा उहाँहरूले भने त्यसले गर्दाखेरि 371 घरिघरि टेबलमा उठाएर त्यसैलाई मध्ये उचालिदिने काम नगरिदिनुहोस् होला भन्ने म यहाँबाट अनुरोध गर्दै रहल कुरा र रहेका कुराहरू जे पनि छन् उहाँ जेकबज्यूलाई म अनुरोध गर्न चाहन्छु सब
सबै साथीहरुलाई नमस्कार यो मार्च म पनि खोल्ने नै अनुमति मान्छु र अति आदरणीय पार्टीका प्रवक्ता एवं मुख्यमन्त्रीको प्रेस सल्लाहकार श्री सीपी शर्मा सर त्यसरी नै पार्टीको हाम्रो उपाध्यक्ष प्रभारी सोशल मिडिया अनि प्रिन्ट मिडिया साथै उहाँ आइपिआरको उहाँ सल्लाहकार पनि हुनुहुन्छ साथै हाम्रा वीरेन्द्र तामाङज्यू साथै हाम्रा हेडक्वार्टरका अफिस सेक्रेटरी श्री आरके वालिङज्यू र अघि नै साथीहरूलाई अभिवादन टक्राउँदै अघि नै हाम्रो प्रवक्ता श्री सीपी शर्माज्यूले आर्टिकल 371F यो वान नेसन वान रासन कार्ड योजना लागू हुँदा कुनै घात नहुने कुरा भनिसक्नु भएको छ र यसलाई नै थप बल दिँदै यो कुराबाट यहाँहरूसँग मेरो भन्नु धेरै छ समय कम्ती छ अघिबाटै हामीले झनै आधी घन्टाभन्दा लामो प्रेस कन्फरेन्स गरिसकेका छौँ म छोटकरीमा बोल्ने कोसिस गर्नेछु आर्टिकल 371F भनेको यो संविधानलाई संशोधन गरिएर त्यहाँ अन्तर्भुक्त गरिएको विशेष संविधानको धारा हो यो कानुनदेखि पनि माथिको संविधानको धारा हो कुनै पनि कानुनहरू देशमा बनिन्छ भने संविधानको छत्र छायामा कानुनहरू बनिन्छ कुनै पनि कानुनहरू संविधानभन्दा माथि हुँदैन तर कुनै पनि योजना कुनै पनि नियमहरूभन्दा माथि संविधान हुने गर्दछ अनि कुनै पनि संविधान 371 संविधानको कुनै पनि धारा 371F मात्र होइन अरू पनि धेरै धाराहरू जो संविधानभित्र छन् त्यसलाई मेटाउन पर्यो भने त्यसलाई हटाउन पर्यो भने त्यो संसदले गर्दछ 2/3 मेजोरिटीद्वारा त्यो कुनै योजना लागू हुँदा कुनै कानुन बनिँदा त्यो स्वत मेटिने अथवा त्यो हट्ने गर्दैन पार्टिकुलरली संविधानको कुन धारा किन संशोधन हुँदैछ किन मेटिँदैछ भन्ने पूर्ण बहस हाम्रो भारत सरकारको पार्लियामेन्टको लोकसभा अनि राज्यसभामा भएपछि अनि भोटिङ भएपछि मात्र 2/3 मेजोरिटीले मात्र संविधानको कुनै पनि धारालाई मेट्ने हटाउने घात गर्ने काम गर्न सक्छ भने 371F अहिले भारतमा सिक्किम गाविदेखि उता कुनै पनि सरकार हुँदा कुनै पनि सरकारले चाहे केन्द्रमा होस् चाहे राज्यमा होस् यसको संशोधन गर्ने विषयमा बहस भएको छैन जरुरी परेको छैन अनि हामी विश्वास गर्छौँ भविष्यमा पनि कहिले कहिले पर्ने छैन त्यस कारणले गर्दा यो एउटा योजना वान नेसन वान रासन कार्डको योजना देशव्यापी रूपमा लागू हुँदा 371F घात हुन्छ भन्नु यो मूर्खता अज्ञता र राजनीतिक अपरिपक्वता बाहेक अरू केही पनि होइन अनि अर्को कुरा यो सब कुरा जान्दा जान्दै थाहा पाउँदा पाउँदै तर जनतामा एउटा पेनिक सिचुएसन ल्याउने जनतालाई आतेश बनाउने अनि झुटो प्रोपोगन्डा गरेर आफ्नो भाषण जनतालाई सुन्नु लगाउने एउटा चालाखीपन बाहेक यो अरू केही पनि होइन नत्र भने साधारणभन्दा साधारणले पनि जान्दछ कि यो रासन कार्ड लागू हुँदा 371F यसको कुनै सरोकार छैन भनेर याद छ हामीले अगाडिबाट पनि प्रेस रिलिजबाट जनाइसकेका छौँ कुनै पनि कानुनको कुनै पनि कुराको त्यसको काम गर्ने एउटा क्षेत्र हुन्छ त्यसको एउटा प्रभाव हुने क्षेत्र हुन्छ जस्तै फरेस्ट एक्ट लागू भयो भने त्यो फरेस्ट सम्बन्धी लागू भएको हुन्छ त्यस्तै प्रकारले कुनै पनि एक्ट जस्तै एमजी नरेगाको एक्ट आयो यो एमजी नरेगाले खालि गाउँ बस्तीमा भएकोहरूलाई एउटा दिन वर्षमा 100 दिन रोजगार दिने यो एक्ट खालि त्यो क्षेत्रमा मात्र लागू भएको हो त्यस कारणले गर्दा जुन यो नेसनल फुड सेक्युरिटी एक्ट अन्तर्गत आएको ONORC छ यो चाहिँ भारतभरि छरिएर बसेको चाहे त्यो माइग्रेन्ट लेबर होस् चाहे त्यो विशेष गरेर गरिबहरूले उनीहरूको खाने अधिकारदेखि वञ्चित नहोस् अनि पेट त सबैले भर्नु पर्यो यो एउटा मानवताको कुरा पनि हो त्यस कारणले गर्दा देशभरिको विशेष गरेर गरिबहरूले आधा पेट भोको पेट बस्न नपरोस् भनेर सिक्किमको पनि गरिबहरू बिहारको पनि गरिबहरू बङ्गाल वेस्ट बङ्गालको पनि गरिबहरूले चामल सजिलैसँग पाउन सकोस् भन्ने एउटा योजना मात्र हो यो योजनाले कदाचित कदाचित हामी ठोक्वा गरेर भन्छौँ 371F कुनै पनि प्रकारको घात पर्नेवाला छैन अहिले पनि पर्दैन अनि भविष्यमा पनि पर्दैन तर यति कुरा यो एकदम बुनियादी कुरा यो बेसिक जानकारी भएकै हो नभएको होइन एसडिएफ पार्टीको अति आदरणीय प्रवक्ताहरूलाई
तर पनि उहाँहरूले सरमै पचेर आफ्नो सस्तो राजनीतिक प्रोपगन्डा मचाउनको लागि अनि हामी सङ्घर्षमा सरकार सङ्घर्ष गरेर सरकारमा पुगेको हामीलाई आरिस गर्नको निम्ति बदनाम गर्नको निम्ति उहाँहरूले एउटा ठुलो वर्ड युज गर्नुभयो। उहाँलाई यो वर्ड शब्दहरू चयन गर्नु कसरी र कहाँ प्रयोग गर्नु भन्ने साधारण ज्ञान समेत छैन होला। शब्दहरूको आफ्नो एउटा मर्यादा हुन्छ, त्यसको एउटा ओजन हुन्छ, यो शब्दको कति ओजन हुन्छ भन्ने कुरा जान्नुपर्छ। उहाँले कम्प्लिट मर्जर भयो भन्यो, यो वान नेसन वान रासन कार्ड लागू भएपछि सिक्किम चाहिँ अब इन्डियामा कम्प्लिट मर्जर भयो। यो भनेको के हो भनेको, कहिले सब मर्जर कम्प्लिट मर्जर भन्ने कुरा हुन्छ, यो शब्दको ओजन के हो उहाँहरूले बुझ्नुपर्छ। अनि आजको सभ्य र शिक्षित जगतमा आफूले बोल्दा शब्द चयन ठिक भएको हुनुपर्छ भन्ने म कुरा राख्न चाहन्छु। र यदि उहाँहरूले अब साँच्चै नै एसडिएफ पार्टीको प्रवक्ताहरूले साँच्चै नै 371F चाहिँ वान नेसन वान राशन कार्डले उडायो घात गर्यो भनेर भन्छ भने लो मानिलिनुहोस्, एकछिन उहाँको कुरा विश्वास गर्यो भने हामीले लो तपाईँहरू पत्रकार साथीले पनि विश्वास गर्नुभयो अरे, सबैले विश्वास गरे, एकछिनको लागि विश्वास गरे अरे, उहाँहरूलाई विश्वास गरे अरे, नेसन वान राशन कार्ड योजना जुन कानुनभित्र यो योजना छ त्यो योजना भएको मूल कानुन नेसनल फुड सेक्युरिटी एक्ट 2013 सिक्किममा जनवरी 2016 एसडिएफ पार्टी सरकारमा हुँदा लागू भएको हो। सायद हिजो अस्ति एउटा प्रेस रिलिजमा हाम्रो टाइपिङ मिस्टेक भएर डिसेम्बर 2016 गयो होला, त्यसलाई हामी करेक्सन गर्न चाहन्छौँ। जनवरी 2016 यो नेसनल फुड सेक्युरिटी एक्ट भारतमा लागू भएर सिक्किममा पनि जनवरी 2016 त्यति बेलाको सरकार श्रीमान पवन चामलिङजी हुनुहुन्थ्यो उहाँको सरकारले यो लागू गरेको हो, जुन पार्टीको आज प्रवक्ताले चाहिँ हामीलाई दोष लगाउँदैछ। र उहाँहरूकै कुरा हुनु पनि यो उहाँहरूले आकाशतिर फर्केर थुक्नुहुँदैछ, त्यो थुक आफ्नै अनुहारमा आइपुग्छ। उहाँले जुन यो ONORCले 371 उड्यो भन्दैछ, यो चाहिँ उड्यो भने उहाँहरूकै कारणले गर्दा उडेको भन्ने कुरा उहाँले बुझ्नुपर्छ। तर यो झुटो हो, हामी उहाँलाई पनि दोष लगाउँदैनौँ, यो उडेको छैन। र यो योजना चाहिँ जुन यो ONORC योजना चाहिँ नेसनल फुड सेक्युरिटी एक्टभित्र भएको एउटा प्रावधान हो, त्यो भित्रको एउटा योजना हो। अनि यो योजना सिक्किममा भर्खरै 28 तारिकदेखि किन भर्खरैदेखि किन लाग्यो भन्दाखेरि यो एक्ट वास्तवमा यो योजना सिक्किममा पहिलाबाटै लागू भइसकेको थियो, तर यसलाई चलाउने जुन एउटा डिभाइस आउँछ इलेक्ट्रोनिक डिभाइस, अहिले म यो कुरा गर्दैछु निकाली मात्रै राखेको हो, त्यो डिभाइस खरिद प्रयोग गर्ने टेन्डर गर्नेमा ठुलो हिना भयो मिना भएको कारणले गर्दाखेरि त्यो हाम्रो सरकारले त्यो थाहा पाएपछि त्यसलाई रोकेर राखेको थियो। त्यो अहिले पोइन्टमा म आइपुग्छु। र अब चाहिँ म एक नम्बरमा तपाईँलाई यो रासन कार्ड के हो भन्ने कुरा अलिकति म तपाईँलाई बताउन चाहन्छु। यो रासन कार्ड के हो अनि यो अब यो ONORC अन्तर्गत रासन कार्ड कसरी बाँडिन्छ भन्ने कुरा म तपाईँहरूलाई अलिकति राख्न चाहन्छु। यहाँ सुप्रिम कोर्टको फाइनल जजमेन्ट छ 80 पेजको, जो अस्ति एसडिएफ पार्टीको प्रवक्ताज्यूले पनि कोट गर्नुहुँदै थियो। तर हेर्नुहोस्, हामी राजनीतिमा छौँ, राजनीतिमा आएपछि हामीले केवल जनतालाई भ्रममा पार्ने कुराहरू मात्र खोजेर कोट गर्नु हुँदैन। कोटै गर्यो भने यहाँको पक्ष विपक्षको राम्रो नराम्रो सबै कुराहरू कोट गर्नु सक्नुपर्छ। उहाँले 2-3 कुरा मात्रै कोट गर्नुभयो, त्यो पनि झुट हो, अहिले त्यसको म एन्सर दिन्छु। तर सही कुरा यसको यो यो 80 पेजको अन्तको निष्कर्ष के हो, यसको फाइनल कन्क्लुजन के हो यो 80 पेजको, त्यो नै उहाँले कोट गर्नु भएन। र त्यो कोट नगर्नुले नै उहाँले जुन प्रेस कन्फरेन्स गर्नुभयो त्यो आफै आफमा झुटपूर्ण थियो भन्ने प्रमाण हुन्छ। म उहाँले कोट गरेको मैले कोट गर्नेछु र पेज नम्बर 79 यो जजमेन्टको जुन जजमेन्ट पास भएको थियो तपाईँको June 29, 2021 त्यसको पेज नम्बर 79 सिरियल नम्बर 4 स्पष्टसँग लेखिएको छ, द स्टेट्स हु हेभ नट एट इम्प्लिमेन्टेड वान नेसन वान रासन कार्ड स्किम आर डाइरेक्टेड टु इम्प्लिमेन्ट द सेम बाई नट लेटर देन 31 जुलाई 2021। यो हो सुप्रिम कोर्टको अर्डर। अनि सुप्रिम कोर्टले यो वान नेसन वान रासन कार्डलाई कसरी डेफिनेसन गरेको छ, सुप्रिम कोर्टले एकजुट यो यो घोडा हो कि हात्ती हो
लागू गर भनेको छैन तर सुप्रिम कोर्टले यो के हो वान नेसन वान राशन कार्ड के हो यसको पनि डेफिनेसन दिएको छ कानुनी रूपमा त्यो दिएको छ पेज नम्बर 29 मा सुप्रिम कोर्टले पेज नम्बर 29 मा के भन्दैछ भने सुप्रिम कोर्टले प्यारा सेकेन्डको च्याप्टर 35 मा वान नेसन वान राशन कार्ड इज अ स्किम इम्प्लिमेन्टेड बाई द गभर्मेन्ट अफ इन्डिया प्रोभाइडिङ फर नेसन वाइड प्रोबेबिलिटी अफ नेसनल फुड सेक्युरिटी एक्ट राशन कार्ड यही नै यसलाई नै उद्घित गर्दैछ जुन यो नेसनल फुड सेक्युरिटी सेक्युरिटी एक्ट कोही एउटा योजना हो भनेर भन्दैछ यहाँनिर अर्को के भन्दैछ भने अलिकति मुनि वान नेसन वान राशन कार्ड यो सुप्रिम कोर्टले भनेको है मैले भनेको होइन वान नेसन वान राशन कार्ड इज एन इम्पोर्टेन्ट सिटिजन सेन्ट्रिक रिफर्म्स इट्स इम्प्लिकेसन इन्स्योर एभाइलेबिलिटी अफ राशन टु बेनिफिसियरिज अन्डर नेसनल फुड सेक्युरिटी एक्ट एन्ड अदर वेलफेयर स्किम्स यहाँ स्पष्टसँग सुप्रिम कोर्टले भनेको छ सुप्रिम कोर्टले त्यसै लागू गर भनेको छैन तर यो वान नेसन वान राशन कार्ड के हो भनेर पहिला बुझाउँदैछ हेर्नुहोस् है कति राम्रो काम गर्दैछ यहाँनिर अनि स्पष्टसँग यहाँनिर बुझ्ने सिम्पल इङ्ग्लिसमा भनिरहेको छ कि यसले चाहिँ केवल इन्डियाभरि रहेको बेनिफिसियरिज जसले चाहिँ जोसुकैले त यो चामल कोटाको पाउने होइन गरिबले पाउँछ त्यसको पनि तपाईँको क्राइटेरिया छ यो इन्डियाभरिको गरिबहरूले चामल पाउने कुरासँग यसले डिल गर्छ भनेर भनिरहेको छ अब यसले 371 एपसँग यसले कसरी डिल गर्छ 371 एपसँग यो कसरी जोडिन्छ जसरी आधार कार्ड लागु हुँदा 370 एक्टलाई छुँदै छुएन त्यसरी नै यो वान नेसन वान राशन कार्ड लागू हुँदा 371 एक्टलाई छुँदै छुँदैन सुप्रिम कोर्टको यो अर्डरसँग पनि स्पष्ट रूपले बुझिन्छ यो तपाईँलाई मैले जानकारी दिएँ र अब राशन कार्ड कसरी बनिन्छ त भन्ने कुरा पनि म तपाईँहरूसँग राखिहाल्न चाहन्छु है अरू कुरा अहिले म भन्दै जान्छु अब हामीले यसको प्रेस रिलिजमा भनेका छौँ यो ओएनओआरसीले सिक्किमलाई दुईवटा फाइदा दिन्छ भनेर भनेको छौँ एउटा फाइदा चाहिँ इन्फ्लक्स रोकिन्छ भनेको छौँ हामीले अब यो साउथ पोल र नर्थ पोल जस्तो कुरा मिलेन एसकेएम पार्टी जो सरकारमा छ म्यान्डेट लिएर हामीले जनतालाई साँचो कुरा बताउनु हाम्रो कर्तव्य हो हाम्रो धर्म हो यो हिजो हामी यहाँ अपोजिसन भएर प्रेस कन्फरेन्स गर्थ्यौँ सरकारको गल्तीहरू देखाउँथ्यौँ त्यति बेलाको हाम्रो धर्म र कर्म भनेको सरकारको गल्तीहरू देखाउँ अहिले हामी सत्तामा आएर जनताको भोट पाएर सत्तामा आएर यहाँ बोल्दैछौँ अहिलेको हाम्रो धर्म र कर्म के हो साँचो कुरा जनतालाई बताउनु अनि जनताको सुरक्षाको लागि काम गर्नु हाम्रो धर्म भनेको के हो हाम्रो कर्म भनेको के हो त्यस कारणले गर्दा साँचो कुरा हामी बताइरहेका छौँ त्यो चाहिँ के हो भने यो ओएनओआरसी सिक्किममा लागू हुँदा इन्फ्लक्स रोकिन्छ उता अर्को पार्टीहरूले भन्दैछ इन्फ्लक्स बढ्छ अब जनता दुविधामा पर्यो कसो कुरा बताउँ उता बोल्ने पनि सिक्किमकै हो जसले इन्फ्लक्स बढ्छ भन्छ यता बढ्दैन भन्ने पनि सिक्किमकै हामी हौ अब कसको कुरा बताउनु यो जनताको विवेकको कुरा हो तर साँचो कुरा आज हामी तपाईँलाई भन्छौँ र जनताले पनि यो साँचो कुरालाई बुझिदिने म विन्ती गर्न चाहन्छु यहाँ मेरो हातमा सिक्किम सरकारको फर्म छ फर्मेट छ एउटा जो चाहिँ सिक्किमको सिक्किममा हुनेहरूले रासन कार्ड पाउनको लागि भर्न पर्छ यो अनलाइन भर्दा पनि हुन्छ अफिसहरूमा गएर फुटबलहरूलाई भेटेर सेक्रेटेरीहरूलाई भेटेर यो फर्म लिएर भर्दा पनि हुन्छ यो फर्म हामी सरकारमा आएर 2019 बनाएको फर्म होइन यो फर्म हामी सरकारमा आउनुभन्दा अगाडिदेखि हामी सरकारमा आउनुभन्दा अगाडिदेखि एसडिएफकै पालादेखि यो फर्म भर्दै भर्दै रासन कार्ड बनिन्छ यो फर्मेट छ है अनि यो नामहरू लेख्नुपर्छ आफ्नो फोन नम्बरहरू दिनुपर्छ एड्रेस दिनुपर्छ अनि डकुमेन्ट चाहिँ अब के दिनुपर्छ त यहाँ यो रासन कार्ड सिक्किमको रासन कार्ड पाउनुको लागि के डकुमेन्ट बुझाउनु पर्छ भन्ने पेज नम्बर 2 लेखेको छ फेरि पनि भन्छु यो हाम्रो सरकारले बनाएको फर्मेट होइन हामी आउनुभन्दा अगाडिदेखि चल्दै आएको फर्मेट यो फर्मेटमा एनी वान अफ द फलोइङ डकुमेन्ट्स टु बी सब्मिटेड अलङ विथ रासन कार्ड फर अ फर्म रासन कार्ड फर्म अफ इन्डिभिजुअल यो रासन कार्ड फर्मसँग यो मुनिको डकुमेन्ट कुनै एउटा बुझाउँदा हुन्छ तब उसले रासन कार्ड पाउँछ सिक्किममा के छ भन्दा एक एसएससी सिक्किम सब्जेक्ट सर्टिफिकेट एउटा भयो एउटा सिओआई सर्टिफिकेट अफ आइडेन्टिफिकेसन अथवा हामी त्यसलाई डोमिसिल पनि भन्छौँ डोमिसिल
दुई नम्बरमा पर्चा, तिन नम्बरमा पर्चा बुझाउँदा पनि हुन्छ, यो सबै बुझाउनु भनेको होइन, यो मध्येमा कुनै एउटा बुझाउँदा हुन्छ भने। अनि अर्को सबैभन्दा अब मेरो कुरा यहाँ आइपुग्छ, अर्को चाहिँ सरेन्डर सर्टिफिकेट, एउटा अहिले भन्छु यसको, अर्को भोटर आइडी कार्ड, भोटर आइडी कार्ड बुझायो भने पनि पाउँछ, अर्को बर्थ सर्टिफिकेट फर बिलो 18 इयर्स एप्लिकेन्ट, 18 वर्षदेखि उँधोको यो डकुमेन्ट हुँदैन र उसले चाहिँ बर्थ सर्टिफिकेट बुझाउँदा पनि पाउँछ। र यो चार नम्बरमा भएको सरेन्डर सर्टिफिकेट चाहिँ के हो भन्नुहोस् त, यो के हो, यो चाहिँ यदि ऊ बिहारको हो, यहाँ बिहारको रासन कार्ड लिएर ऊ यहाँ आएको छ र उसले बिहारको अथोरिटीमा, चाहे डिएम डिस्ट्रिक्ट म्याजिस्ट्रेटकोमा होस्, चाहे फुड डिपार्टमेन्टमा होस्, उसले एउटा एप्लिकेसन गरेर म बिहारको हो र यो मेरो बिहारको रासन कार्ड चाहिँ म यहाँ बिहारमा सरेन्डर गरेँ र म चाहिँ सिक्किममा बनाउँछु भनेर एउटा सर्टिफिकेट, सरेन्डर गरेको सर्टिफिकेट लिएर आयो भने उसको रासन कार्ड सिक्किममा बनिँदै थियो अहिलेसम्म। कुरा बुझ्नुभयो होला या हामीलाई सुन्नेहरूले, फेरि पनि एकपल्ट, किनभने यो बेसी कन्फ्युजन गरिदिँदैछ बुझेका र नबुझ्ने एक्टिङ गरेकाहरूले। भारतको जुनै पनि भागमा जसकोमा रासन कार्ड छ र म चाहिँ अब सिक्किममा बस्छु, चाहे जुनै काम गरेर भए तापनि, र म अब वेस्ट बेङ्गालको हो, वेस्ट बेङ्गालको म जलपाइगुडीको हो, जलपाइगुडीमा म मेरो रासन कार्डलाई सरेन्डर गरेर त्यहाँको अथोरिटीबाट एउटा कागज फल्ना फल्नाले चाहिँ जलपाइगुडीको यो अफिसमा उसको रासन कार्ड सरेन्डर गर्यो भन्ने कागज दियो भने, चाहे त्यो ऊ जुनै जातको होस्, जुनै धर्मको होस्, इन्डियाको जुनै पनि स्टेटको होस्, सिक्किममा आउँदा अहिलेसम्म चाहिँ उसको रासन कार्ड बनिँदै थियो। कुरा बुझ्नुभयो होला, यसो गर्दा त रासन कार्ड त यहाँ रोकिएको थिएन नि त, रासन कार्ड त यहाँ त बढेको बढेकै थियो नि त, तर अब यो हट्यो, यो मुख्य हट्यो, अब कसैले पनि सरेन्डर गरेर आएर यहाँ सिक्किमको रासन कार्ड पाउँदैन। किन पाउँदैन भने अब चाहिँ उसले सरेन्डर गर्नै पर्दैन, ऊ इन्डियाको जुनै पनि भागको किन नहोस् उसले त्यही राज्यको रासन कार्ड लिएर यहाँ आउनुपर्छ, अनि फेयर प्राइस सपमा गएर अब म सिक्किममै रासन कार्ड खान्छु भनेपछि एउटा डिभाइस आउँछ, यो एटिएम स्वाइप गर्ने मिसिन जस्तो एउटा डिभाइस आउँछ, त्यो डिभाइसमा उसको नम्बरहरू हालेपछि उसको चामल सिक्किममा आउँछ, सिक्किमको कोटाको चामल होइन, यो सब अटोमेटिक कम्प्युटराइज गरेको छ, सिक्किमको कोटाको चामल होइन, उसले बिहारमा जुन चामल खाँदै थियो त्यो बिहारको कोटा सेन्ट्रल गभर्मेन्टले अटोमेटिकली काटेर सिक्किममा थपिदिन्छ, अनि सिक्किममा उसले चामल पाउँछ, केवल चामल मात्रै पाउँछ, तर सिक्किमको नामको उसको तपाईँको रासन कार्ड बनिँदैन। ऊ भोलिको दिनमा मेरो सिक्किमको रासन कार्ड छ म सिक्किमको उसले भन्नु पाउँदैन, चामल बेसक उसले यहाँको पायो, बिहारको उसलाई यहाँ ट्रान्सफर भएर आयो, तर ऊ फर्केर जान्दा उसको अरिजिनल जहाँ रासन कार्ड छ त्यही ठाउँमा जानुपर्छ। यस कारणले गर्दा अब हामी विश्वास गर्छौँ सिक्किममा इन्फ्लक्स रोकिएर जानेछ, रासन कार्ड अब सिक्किममा फाल्टो राज्यको कसैको पनि बनिने छैन, यो प्रावधान अब हटेर गयो, एउटा कुरा। अनि अर्को कुरा, अब यो कुरा गर्दै गयो भने त अप्ठ्यारो छ, साथीभाइहरूले कसरी जवाब दिने हो, म त थकै पर्छु, उहाँहरू पनि साथीभाइ नै हुनुहुन्छ, उहाँहरूको पनि अनुहारमा कालो नपोतियोस् भन्ने हामी चाहन्छौँ, हामी मानवतामा। सिक्किममा इन्फ्लक्स कहिले बढ्यो, यसको चर्चा परिचर्चा गर्नु हो भने हेर्नुहोस्, आज यहाँ मेरोमा रेकर्ड छ, हामी 436,635 भोटर छौँ सिक्किममा, अहिले 436,635 भोटर यो लास्ट 2019 इलेक्सनको रेकर्डमा, त्यसमा मेल 221,721, फिमेल 214,114 छौँ, अनि यसमा अहिलेसम्म जम्मा आधार कार्ड चाहिँ 672,32 बनिसकेको छ, भोटरभन्दा झन्झनै डबल आधार कार्ड बनिएको छ सिक्किममा, यो आधार कार्ड कसले बनाइदियो, अनि हामी सरकारमा आएपछि दुई वर्षभन्दा बेसी भयो, हामी सरकारमा आएपछि चाहिँ खालि 4,161 मात्रै बनिएको छ, हामी सरकारमा आएपछि 2-2.5 वर्षमा 4,161 आधार कार्ड मात्रै बनिएको छ भने, एसडी यो नि आधार कार्ड सिक्किममा लागू भएको फेब्रुअरी 2011 हो, फेब्रुअरी 2011 आधार कार्ड सिक्किममा लागू भयो, अनि एसडिएफ पालीमा चाहिँ एसडिएफ सरकार हुँदाखेरि चाहिँ 630,071 आधार कार्ड बनियो, यो आधार कार्डको वस्तु बनियो, जवाब छ त्यति बेलाको सरकारकोमा,
जवाब छ। आज हामीले त आधार कार्ड बनाउन पनि स्ट्रिक गरेका छौँ, अनि आज तपाईँ इन्फ्लक्स बढेको कुरा गर्छ भने, अहिले पनि सिक्किम सरकारको फुड डिपार्टमेन्टमा तपाईँ जानुभयो भने अनि अन्य डिपार्टमेन्टहरूमा जानुभयो भने, गेजिङ, मल्ली, जोरथाङ, नाम्ची गरेर अहिले हामीले 200 ट्रेड लाइसेन्स हामीले अहिले होल्डमा राखेका छौँ, रिन्यू गरेका छौँ। बुझ्नुहोस् है तपाईँहरूले, 200 ट्रेड लाइसेन्स, जो हामी सरकार थुप्रै छ लाइसेन्सहरू त उनीहरू अरूको रिन्यू भयो, तर 200 ट्रेड लाइसेन्स चाहिँ जो हामी सरकारमा आउनुभन्दा अगाडि एसडिएफको पालोमा बनिएको थियो, हामीले त्यसलाई रिन्यू नगरेर होल्ड गरेर राखेका छौँ। किन होल्ड गरेर राखेका छौँ? सिक्किम सरकारको कानुन अनुसार सिओआई होल्डर अथवा डोमिसाइल भएकाहरूले अथवा आरसी भएकाहरूले मात्र लाइसेन्स पाउने गर्छ। यो कुरा सबलाई याद भएको कुरा हो। तर विशेष गरेर मल्ली, नाम्ची, गेजिङ, जोरथाङमा सिओआई पनि नभएको, आरसी पनि नभएकोलाई यति बेसी लाइसेन्स पहिलाको सरकारले दिएको छ, छानबिन गर्दा गर्दा 200 कागज बिनाको लाइसेन्सले हामीले होल्ड गरेर राखेका छौँ। अहिले त्यो कुरालाई रिन्यू गर्ने हामीलाई पोलिटिकल प्रेसर एकदमै बेसी आइरहेको छ। तर हाम्रो नेता श्रीमान पिएस गोलेज्यू, मुख्यमन्त्री, सबै क्याबिनेट अनि सरकार चाहिँ सिक्किमलाई माया गर्ने भएकोले गर्दा, यतिसम्म कि भोट ब्याङ्क धरीलाई याद नगरी 200 लाइसेन्सलाई अहिले रिन्यू नगरेर होल्डमा राखेका छौँ हामीले। ल ल हेर्नुहोस् त, डकुमेन्ट नभए लाइसेन्स कसरी दियो एसडिएफ सरकारले? यसको जवाब छ, यसको जवाब छ एसडिएफ पार्टीमा। त्यस कारणले गर्दाखेरि आज हामीले सिक्किम सेन्ट्रिक, सिक्किमको जनताको सुरक्षा हुने काम गरेका छौँ। र यो एउटा मैले भने तपाईँको यो इन्फ्लक्स चेक हुन्छ भनेर, तर इन्फ्लक्स कहिले बढ्यो भन्ने कुरा पनि मैले यहाँ बताइदिएँ, अझै भरे पनि कुरा गरौँला। अर्को दोस्रो फाइदा अब सिक्किमलाई यसले के छ भन्दा, हेर्नुहोस् यहाँ अस्ति प्रेस कन्फरेन्समा बोल्नेहरू सबै इलाइट वर्गहरूबाट पढ्ने गर्छन् उहाँहरू। अघि उहाँले जुन एउटा कविता पढेर सुनाउनु भयो कि गरिबको भोक कस्तो हुन्छ, भोको पेटको व्यथा, उहाँलाई भोको पेटको व्यथा याद छैन। पेन्डामिक सिचुएसन आयो सिक्किममा, ग्लोबल पेन्डामिक सिचुएसन आयो सिक्किमबाट, 3-4 काम बिना लकडाउनमा बसेर सिक्किम भित्राउने काम सरकारले गत वर्ष गर्यो। लकडाउन बिस्तारै खोलेपछि हामीले 20,000 भन्दा बेसी सिक्किमको मानिसहरू बाहिर काम गर्नेहरूलाई फर्कायौँ। 20,000 भन्दा बेसी सिक्किमको युवाहरू जो सिक्किम बाहिर दिल्लीमा, बम्बईमा, गुजरातमा, तामिलनाडुमा काम गर्दै थियो, उहाँलाई फर्काएर ल्यायौँ। गरिब घरको छोराछोरीहरू, गरिब घरको जवानहरू, उहाँहरू बाहिर काम गर्दै थियो, कोही 1 वर्षदेखि, कोही 2 वर्षदेखि, कोही 6 महिनादेखि, तर उनीहरूले कोटाको चामल पाउँथेन। त्यहाँ महँगो दाममा तलब पनि बेसक कम्ती नै हुन्थ्यो अनि चामल पनि महँगो दाममा किन्नु पर्थ्यो। अब सिक्किमको जो पनि बाहिर काम गर्नु गएका गरिबहरू छन्, उनीहरूले त्यही राज्यमा सिक्किमको चामल पाउँछ। त्यो राज्यको चामल होइन, सिक्किमकै चामल त्यहाँ पुग्छ उहाँहरूलाई। उहाँले खालि सिक्किमको रासन कार्ड लगेर त्यहाँको फेयर प्राइस सपमा गएर आफूलाई रेजिस्टर गर्नुपर्छ, चाहे बस्तीमा होस् चाहे सहरमा होस्। रेजिस्टर गरेपछि त्यहाँ उहाँहरूले सिक्किमको गरिब 20,000 भन्दा बेसी हामीले गत वर्ष फर्काएर लिएर आयौँ। धनीहरूलाई पो याद छैन त हो, यो प्रेस कन्फरेन्समा बोल्ने तपाईँको अब के भन्नु भनिसक्नु छैन, उहाँहरूलाई पो याद छैन सिक्किमको कति गरिबहरू बाहिर काम गर्नु गएको थियो उनीहरू। तर हामीलाई त थाहा छ नि, अब उनीहरूले सस्तो दामको कोटाको चामल त्यही राज्यमा पाउनेछ, फाइदा भएको भएन सिक्किमको गरिबहरूलाई। त्यस कारणले गर्दाखेरि वान फ्यामिली वान नेसन वान रासन कार्डबाट 371 एक्टलाई अलिकति पनि छुँदैन, यसको प्रभाव क्षेत्र नै पर्दैन त्यो, यसको कार्य क्षेत्र नै पर्दैन त्यो भने, तर यसलाई सिक्किममा इन्फ्लक्स रोक्न मद्दत गर्छ। अबदेखि उता रासन कार्ड सिक्किममा फाल्टोले बनिने छैन, सरेन्डर सर्टिफिकेटको आधारमा बनिँदैन। यो कुराहरू छ, मैले तपाईँलाई यो बताएँ, अब अलिकति वृत्तान्तमा बताउनै पर्छ। अचम्म अचम्म कुरा गर्नु भएको छ, अचम्मको कुरा गर्नु भएको छ कि 420 सिक्किमको फेयर प्राइस सप चाहिँ अब भारतको पनि 500,000 फेयर साइटमा फेयर प्राइस सपमा मिसियो भन्दैछ। यो के भनेको प्रभु, कसरी मिसियो? सिक्किमको दोकान त सिक्किममै हुन्छ त, त्यो 500,000 देशको अन्य भागहरूमा छ, त्यो दोकान त यहाँ सरेर आउँदैन त, सरेर आएको भए पो मिसियो भन्नु। लु भन्नुहोस् त, महाराष्ट्रमा कतिवटा फेयर प्राइस सप छ,
त्यो फेयर प्राइस अब चाहिँ यो कानूनले गर्दा यो योजनाले गर्दा सरेर सिक्किममा आएको भएको मिसियो भन्नु त हौ त्यसलाई पो मिसियो भन्छ त हैन लु भन्नुस् त आफ्नो आफ्नो क्षेत्र छ नि आफ्नो आफ्नो ग्राहक छ नि सेवा गर्ने काम गर्ने आफ्नो आफ्नो ठाउँ छ कसरी सर यो मिसियो भन्नु यस्तो नजायज कुराहरू गरेको छ त्यसै प्रकारले तपाईँको 91,799 सिक्किमको राशन कार्ड चाहिँ अब देशको 22,64,00,000 राशन कार्डसँग यहाँको राशन कार्ड मिसियो भनेको छ ए प्रभु कसरी मिसियो हो मैले अघि चाहिँ बताइहालेँ आफ्नो आफ्नो राज्यको आफ्नो आफ्नो छाप भएको राशन कार्ड छ नि त सिक्किमको राशन कार्ड गभर्मेन्ट अफ सिक्किम लेखेको राशन कार्ड छ तपाईँको 91,700 महाराष्ट्रको राशन कार्ड गभर्मेन्ट अफ महाराष्ट्र लेखेको राशन कार्ड छ मिसिन्छ र त्यो अब मिसिँदैन नि आफ्नो आफ्नो कार्यक्षेत्र छ त्यस कारणले गर्दा यस्तो बगम खुसे कुराहरू गरेको छ उहाँहरूले अब यदि यसरी मिसिने कुरा गर्नु हो भने के आधार कार्ड लागू हुँदा हाम्रो सिक्किमको अब यो आधार कार्डकै हिसाब गर्नु हो भने 6,72,000 जनता चाहिँ तपाईँको 130 करोड मिसियो भन्नु लु भन्नुहोस् त आधार कार्ड त्यसो हो भने त आधार कार्ड जब एसडिएफ सरकार हुँदा सिक्किममा फेब्रुअरी 2011 लागू भयो त्यति बेला हामी विपक्षमा थियौँ हामीले आधार कार्डको विरोध गरेन त किनभने कतिवटा फेसिलिटीहरू यो आधार कार्डले नै पाउनेवाला थियो अनि 371 एक्टसँग यसको लिनु दिनै थिएन आधार कार्डको त्यस कारणले गर्दा हामी 2011 जति बेला आधार कार्ड लागू भयो हामी विपक्षमा थियौँ है आधार कार्डको विरोधमा हामीले बयानबाजी गरेन त्यो जरुरी थियो लागू भयो तर आज एसडिएफ पार्टीले चाहिँ किन यस्तो खालको एकदमै निरही मायालाग्दो खालको अनि एकदमै सङ्कीर्ण र नेगेटिभ पोलिटिक्स गर्दैछ यो प्रजातन्त्रमा यस्ता विपक्षहरू हुनु भनेको सत्ताधारी पार्टीको लागि मात्र होइन तर स्वयं त्यो राज्यको जनताको लागि पनि बडो दुर्भाग्यको कुरा हो र अब बोल्दै बोल्दै जाँदाखेरि एसडिएफ पार्टीको प्रवक्ता यति साह्रो होमवर्क नगरी यति साह्रो प्रिपेयर नगरी अध्ययन नगरी बजारमा सुनेको कुराको भाकामा बोल्नु हुँदो रहेछ भन्ने कुरा प्रमाण गर्नुभयो हेर्नुहोस् हामी राजनीतिज्ञहरू भएपछि हामीले अध्ययन गर्नुपर्छ साँचो के हो पर्खिनुपर्छ छुट्याउनुपर्छ डकुमेन्ट खोज्नुपर्छ पाइहाल्छ पाएन भने आरटिआई गरेर निकाल्दा हुन्छ पहिला हामी यहीँबाट बोल्दाखेरि पर्खिन्थ्यौँ आरटिआई गर्थ्यौँ अनि आरटिआईबाट लिएको सरकारी दस्तावेज देखाउँथ्यौँ जो सत्य हुन्थ्यो तर चिया दोकानमा त कोही बेला के हल्ला हुन्छ नि चौतारोमा त कोही बेला के गफ हुन्छ नि त त्यो गफको आधारमा प्रेस कन्फरेन्स गरेर बोलेर प्रेसको पनि साथीहरूको पनि समय नष्ट गरिदिनु हुँदैन अनि जनताको पनि मथुङ्गल मन्थन व्यर्थमा गरिदिनु हुँदैन म एसडिएफ पार्टीको प्रवक्ताहरूलाई अबदेखि आउँदा होमवर्क गरेर आउने कमसेकम अलिकति अध्ययन गरेर आउने म बिन्ती गर्न चाहन्छु उहाँहरूले अस्ति यहाँनिर यो यही देखाएर यो देखाएर के भन्नुभयो भन्नुहोस् त कि एसडिएम पार्टीले सुप्रिम कोर्टमा एफिडेभिटै बुझाएन भन्नुभयो एउटा एफिडेभिट बुझाएको छ अर्को कुरा के गर्नुभयो अझै महाझुटको कुरा गरेर यदि एफिडेभिट बुझाएको भए चाहिँ यो वान नेसन वान राशन कार्ड सिक्किममा लागू हुन्थेन भन्ने कुरा गर्नुभयो यो दुईटा कुरा के म एन्सर दिन चाहन्छु सिक्किम सरकारले सुप्रिम कोर्टमा यही केसको निम्ति जो अस्ति एसडिएफ पार्टीको प्रवक्ताले एफिडेभिट बुझाएन भन्यो यो रिपिटिसन एउटा रिपिटिसन एउटा सुमोटोको केसमा 4 एफिडेभिट बुझाएको छ 4 अहिले म यो जेरक्स गरेर लान सक्नुहुन्छ एउटा डेट 3/6/2020 एउटा बुझाएको छ रिप्लाई अन बिहाफ अफ रेस्पोन्डेन्ट स्टेट अफ सिक्किम भनेर बुझाएको छ सुमोटो रिट पिटिसन सिभिल केस नम्बर 06/2020 भनेको यो है यहाँ हेर्नुहोस् है सुमोटो रिट पिटिसन सिभिल न केस नम्बर 6/2020 भनेको यही हो यहीँ त्यही बुझाएको छ ए हेर्नुहोस् रिप्लाई अन बिहाफ अफ रेस्पोन्डेन्ट स्टेट अफ सिक्किम एउटा बुझाएको छ तपाईँको 3/6/2020 र त्यही दिन फेरि एडिसनल पनि बुझाएको छ सेम डे फेरि 3/6/2020 एडिसनल रिप्लाई अन बिहाफ अफ रेस्पोन्डेन्ट स्टेट अफ सिक्किम दुईटा सेम डेमा बुझाएको छ अनि त्यसको बादमा फेरि सुप्रिम कोर्टमा केस चल्दै थियो त्यसको बादमा जब नोटिस आयो फेरि 15/9/2020 अर्को बुझाएको छ ए त्यही हो सुमुटो रिट पिटिसन सिभिल केस नम्बर 06/2020 एडिसनल एफिडेभिट अन बिहाफ अफ रेस्पोन्डेन्ट स्टेट अफ सिक्किम 15/9/2020 बुझायो 3
अनि अझै एउटा बुझाएको छ सुमोटो रिट पिटिसन सिभिल केस नम्बर 06 अफ 2020 त्यही केस हो रिप्लाई अन बिहाफ अफ रेस्पोन्डेन्ट स्टेट अफ सेकिङ इन कम्प्लायन्स अफ अर्डर डेटेड 24/4/2021 7/6/2021 जम्मा चारवटा एफिडेभिट गभर्मेन्ट अफ सिक्किमले सुप्रिम कोर्टमा यो केस सम्बन्धी बुझाएको छ भने यति साधारण कुरा पनि थाहा नगरी आएर एसडिएफ पार्टी 25 वर्ष सरकारमा बसेको पार्टीको प्रवक्ताले आएर बुझाएन सुप्रिम कोर्टमा भन्नु जतिको दुःख लाग्दो कुरा अब यो त म उहाँलाई मूर्खम नभन्नु पऱ्यो माया लाग्यो यतिसम्म ज्ञान नभएको कुरा गरेर उहाँहरूले जनतालाई हेप्ने काम गरेको छ जनताको विवेकसँग खेल्ने काम गरेको छ केवल हामी एसकेएम पार्टीलाई मात्र बदनाम गर्ने काम गरेको छैन जनताको भावनासँग र जनताको विवेकसँग पनि खेल्ने काम गरेको छ र उहाँहरू कति अज्ञानी हुँदो रहेछ भन्ने कुरा चाहिँ किन यसो भन्यो त भनेर उहाँहरू कति अज्ञानी हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ मैले यिनै पाएँ फेरि उहाँले यो पढ्नु भएछ र यहाँ के पाउनु भएको छ भने अरू स्टेटहरूको नाम देखेछन् यहाँनिर ज जसले के यहाँ एनसिटी दिल्ली देखेछ स्टेट अफ गुजरात देखेछ स्टेट अफ तेलङ्गाना देखेछ स्टेट अफ छत्तिसगढ देखेछ स्टेट अफ उत्तर प्रदेश देखेछ स्टेट अफ झारखण्ड देखेछ स्टेट अफ बिहार देखेछ स्टेट अफ कर्नाटका देखेछ स्टेट अफ वेस्ट बङ्गाल देखेछ स्टेट अफ मध्य प्रदेश देखेछ स्टेट अफ महाराष्ट्र देखेछ यति मात्र होइन नि यति चाहिँ देखेछ तर यति नदेख्दा सिक्किमले पनि दिएन भन्ने बुझेछ त्यो होइन नि सुप्रिम कोर्टले सबै कुरा लेखेन होला नि त्यो त सुप्रिम कोर्टको उहाँहरूको अधिकारको कुरा हो नि नर्थ इस्ट डल्लैको नाम छैन त यसको मतलब नर्थ इस्टले पनि बुझाएन कि चाहिँ अलिकति पनि सत्यमा राजनीति गर्ने हो भने त्यो दिन एसडिएफ पार्टीको प्रवक्ताले सिक्किमले पनि बुझाएन रहेछ अनि यहाँ नभएको स्टेटहरू नर्थ इस्टको एउटा स्टेट छैन नर्थ इस्टले पनि बुझाएन रहेछ भन्नु पर्थ्यो आसामको नाम छैन आसामले बुझाएन रहेछ भन्नु पर्थ्यो राजस्थानको नाम छैन राजस्थानले बुझाएन भन्नु पर्थ्यो गोवाको नाम छैन गोवाले बुझाएन भन्नु पर्थ्यो तर त्यो सब नभनेर खालि आफ्नो खोक्रो बुद्धिको परिचय दिँदै सिक्किमको नाम नभएको उहाँले घोषणा गर्यो यो तपाईँको अर्डरमा सिक्किमको नाम हुनु नहुनु सुप्रिम कोर्टको त्यो उहाँहरूको विषयको कुरा हो तर सिक्किमले बुझाएको कुरा मैले यहाँ तपाईँलाई भने र यसरी जनताको भावनासँग यस्तो सस्तो प्रकारले खेलबाड नगरिदिने म तपाईँहरूलाई विन्ती गर्न चाहन्छु अनि अर्को पनि उहाँहरू कतिको राजनीतिलाई कस्तो प्रकारले गन्दो रहेछ भन्ने कुरा प्रमाण गरेको छ उहाँले भन्नुभएको छ यदि कोर्टमा राम्रोसँग एफिडेभिट सिक्किम सरकारले बुझाएको भए एक राष्ट्र एक राशन कार्डबाट सिक्किमले छुट पाउने थियो यो डल्लै पढ्नुहोस् न यो रिट पिटिसन पढ्नुहोस् न यो डल्लै पढ्नुहोस् न 80 पेजको यहाँनिर प्रभु ओएनओआरसी लागू गर्ने कि नगर्ने भन्ने विषयमा केसै भएको छैन नि त यो केस यो रिट पिटिसन चाहिँ सिक्किम लगायत भारतको राज्यहरूमा ओएनओआरसी लागू गर्ने कि नगर्ने भन्ने विषयमा यो रिट पिटिसन भएको भए पो हामीले लागू गर्ने अथवा नगर्ने विषयमा आफ्नो एफिडेभिट दिनु त यो त पेन्डेमिक सिचुएसन अनि त्यसले उत्पन्न भएको विशेष गरेर माइग्रेन्ट लेबरहरूले दुःख पाएको विषयमा छ नि त यो केस त अब एकापट्टि केस छ पेन्डेमिक सिचुएसनले क्रिएट गरेको सिचुएसन अनि माइग्रेन्ट लेबर्सले पाएको दुःख त्यो विषयमा राज्यहरूले के गर्दैछौ भनेर लेख भन्दैछ हामीलाई ओएनआरसी नलगाऊ अथवा लगाऊ भनेर हामीले रिप्लाई दिनु कि सिक्किम सुप्रिम कोर्टमा सिक्किमलाई हँसाउनु हामीले सिक्किमको जनताको हामीले त्यसरी हाँसोको पात्र बनाउनु कुरा गर्छ कुरा गर्छ आग्राको हामीले चाहिँ के गाग्राको कुरा गर्नु लु भन्नुहोस् त त्यस कारणले गर्दा उहाँहरूको सोच्ने शक्ति एउटा लिमिटमा मात्रै भएको हामीले थाहा पाएका छौँ अब फेरि उहाँले के कुरा गर्नुभयो भने प्रभु अलिकति त होमवर्क गर्नुपर्छ तपाईँहरू नै प्रेसको साथीहरू हुनुहुन्थ्यो हामीले अपोजिसन हुँदा प्रेस कन्फरेन्स गर्दा हामीले लामो होमवर्क गरेर आउँथ्यौँ लामो होमवर्क गरेर गर्नुपर्छ नि झन् हामी राजनीतिमा छौँ हामी खेलफट्टाको तपाईँको मैदानमा छैनौँ राजनीति सप्रियो भने देश सप्रिन्छ विश्व सप्रिन्छ राजनीति बिग्रियो भने राज्य देश बिग्रिन्छ त्यस कारणले गर्दा राजनीति गर्नेहरूले अध्ययन गर्नु जरुरी छ उहाँहरूले के भन्नुभयो भने अस्ति तपाईँको एसडिएफ पार्टीको प्रवक्ताले माइग्रेन्ट लेबरको डेटा सिक्किम सरकारकोमा छैन बुझाएन भने हो क्या लु भन्नुहोस् त ए यहाँ हेर्नुहोस् यही यहाँनिर एफिडेभिटमा उहाँले यहाँनिर भन्नुभएको छ
अस्ति सिक्किम सरकारकोमा माइग्रेन्ट लेबरको डेटाै छैन, बुझाएन, सिक्किम सरकार फेल, सिक्किम सरकार निकम्मा भनेको छ अस्ति हामीलाई। सिक्किम सरकार निकम्मा हो कि सिक्किम सरकार फेल हो कि म यहाँ तपाईँलाई बताइदिन्छु। हो कि तपाईँहरूले अध्ययन गर्नु नसकेको कि सुप्रिम यो कति तारिकको एफिडेभिटमा 3/6/2020 एफिडेभिटमा यहाँ लेखेर दिएको छ 6 नम्बरमा द्याट अ टोटल 30,826 माइग्रेन्ट वर्कर्स सो फार रेजिस्टर्ड देमसेल्भ विथ द गभर्नमेन्ट आउट अफ विच 11,099 वर प्रोभाइडेड फ्री ट्रान्सपोर्ट फ्रम सिक्किम टु सिलिगुडी इन गभर्नमेन्ट बसेस टु फेसिलिट दियर अनवर्स जर्नी टु दियर होम स्टेट्स। बुझाएको छ त हामीले हाम्रोमा डेटा, यो डेटा कहाँबाट कलेक्सन गर्यो भन्दाखेरि जब लकडाउन सुरु भयो हामीले स्टेटको एउटा अनलाइन पोर्टल खोलेर सबै हामीले अब लाल बजारमा जोरथाङमा हाम्रो कर्मचारीहरू युडिएसडीको कर्मचारीहरू जिएमसीको कर्मचारीहरू सिएमओ अफिसको कर्मचारीहरू लेबरको डेटा कलेक्सन गरेको इन्ट्री गरेको देख्नु भएको त तपाईँहरूले सिक्किम सरकारले त्यति बेला कति दुःख गर्यो भनेर, अनि त्यो डेटा हामीले गभर्मेन्ट अफ इन्डिया अथवा अनि सुप्रिम कोर्टमा बुझायौँ जम्मा त्यति बेला 30,826 अनि हामीले त्यसमा 11,099 जनालाई सिलगढीसम्म फ्री ट्रान्सपोर्टेसन गरेर पुऱ्यायौँ। अरू सिक्किममै बस्ने भयो, कोही आफ्नै व्यवस्थामा पनि जाने भयो, अनि हामीले होलसेलमा मात्र होइन डिस्ट्रिक्ट वाइज इस्टमा कति, वेस्टमा कति, साउथमा कति, नर्थमा कति, हामीले डिस्ट्रिक्ट वाइज पनि हामीले बुझायौँ। र यति त अध्ययन गरेर आउने म तपाईँलाई बिन्ती गर्न चाहन्छु। अब अर्को बडो जटिल कुरा गर्नुभएको छ, यो चाहिँ जटिल कुरा छ है, उहाँलाई म धन्यवाद दिन चाहन्छु एसडिएफ पार्टीको प्रवक्ताजीलाई, बडो मिठो जटिल कुरा गर्नुभएको छ। यो चाहिँ सिक्किमको भविष्यको कुरा हो, वर्तमानको मात्र होइन। यो एक राष्ट्र एक रासन कार्डले सिक्किमको डेमोग्राफी परिवर्तन गरिदिन्छ भनेको छ। आज हामी यो विषयमा बहस गरौँ। सिक्किमको डेमोग्राफी एसडिएफ पार्टी आउनुभन्दा अगाडि 1993 कस्तो थियो, अनि हामीले सरकार जिम्मा लिनुभन्दा अगाडि 2019 25 वर्षमा एसडिएफ पार्टीले सिक्किमको डेमोग्राफी कस्तो बनाइदियो त्यसको चर्चा गरौँ न हामी। आज छँदा छँदाका खेतबारीहरूमा आज खेतको धान पाक्दैछ कि हामीसँग भाषा सासा रहन सहन केही नमिल्नेहरूले पैसा कमाउँदैछ, यसलाई भन्छ डेमोग्राफी बिग्रेको। यो डेमोग्राफी कसले बिग्रियो, कसले बिगार्यो डेमोग्राफी? आज छँदा छँदैको टिस्टा रङ्गित जहाँ माछा मारिन्थ्यो, खोला धाइन्थ्यो, पिकनिक खेलिन्थ्यो, त्यहाँ आज हाम्रो रहन सहन, हाम्रो भाषा केही नबुझ्ने, हाम्रो दुःख दर्द केही नबुझ्नेहरूले आज त्यहाँ महल बनाएर व्यापार गर्दैछ। यो डेमोग्राफी कहिले बिग्रियो? हामीले बिगार्यो यो डेमोग्राफी कि एसडिएफ पार्टी सरकारमा हुँदा यो डेमोग्राफी बिग्रियो? यो विषयमा उत्तर के छ एसडिएफ पार्टीको प्रवक्ता? यो कुरा बोल्ने हो भने यो केवल विभेदको कुरा होइन, यो भावनासँग पनि स्पर्श भएको, भावनालाई पनि छुएको कुरा हो। आज यो कुरा गर्ने हो भने सिक्किमको हरेक जनताको आँखामा आँसु आउँछ, अनि सिक्किमलाई माया गर्ने हरेक सिक्किम पुत्रको आँखा आँसुले रसिन्छ। आज हामी हाम्रो छँदा छँदैकै खेतबारी गुमाउन पर्यो, छँदा छँदैकै अलैँची बारीमा त्यो कहाँ कहाँबाट आएकोले डोजर चलाएर अलैँची बारीमा पहिरो चलाइदियो, कसले? एसकेएमले? एसकेएमले? नर्थ तपाईँको प्रोटेक्टेड एरिया रहेको जङ्गुमा हो, छँदा छँदैकै जङ्गुमा आज हामीले गयौँ भने हाम्रो नेपाली भोटिया लेप्चा भाषा होइन, अरू भाषा बेसी बोल्नुपर्छ। यो डेमोग्राफी कसले परिवर्तन गरिदियो? कसले परिवर्तन गरिदियो? आज मगमगाउने नुनियाको धान किन्नको लागि हामीले बजारमा बिहानै पुगेर नेटको झोला घुमाउँदा पनि पाउँदैनौँ हामीले। त्यहाँ आज बाहिरबाट आएका अरबपतिहरूले अरब कमाएर लाँदैछ, यो डेमोग्राफी कसले परिवर्तन गर्थ्यो? यसको जवाब छ एसडिएफ पार्टीको प्रवक्ताहरूमा, यसको जवाब छ? आज चर्चै गर्नुहुन्छ भने सिक्किमको पोलिटिकल सोसियो इकोनोमिकल अनि डेमोग्राफी भएको 1993 म्याप ल्याउनुहोस् अनि 2009 म्याप ल्याउनुहोस्, त्यहाँदेखि कुरा गरौँ हामी। आज सिक्किम यस्तो अवस्थामा पुऱ्याउने को हो?
यति नै भन्न चाहन्छु। अर्को बारे प्रेस कन्फरेन्स गर्दा यसको जवाबहरू तपाईँले दिइराख्नु होला। अनि अर्को कारको कुरा छ, सिटिजन एमेन्डमेन्ट एक्ट भारत सरकारमा यो पास भयो। हिजो अस्तिको प्रेस कन्फरेन्समा यो कुरालाई निकालेर एसडिएफको प्रवक्ताले त्यसको एउटा कागज पढ्दै सिक्किम यहाँबाट एक्जेम्प्टेड छैन, सिक्किममा कहाँ लागू भयो भनेर उहाँले घोषणा गर्नुभएको छ। आज म तिनै प्रवक्ता महाशयलाई बडो इज्जतसँग प्रश्न गर्छु। उहाँ मेरो उमेरमा दाजु हुनुहुन्छ, पहिला एउटै पार्टीमा उहाँ सेक्रेटरी जेनरल पनि हुनुहुन्थ्यो हाम्रो पार्टीमा, त्यति बेला इज्जतै गर्थे, आज पनि इज्जतै गर्छु। उहाँलाई म छातीमा हात राखेर राजनीतिदेखि माथि उठेर सिक्किमको देवी देउराली सिक्किमको गुम्बा चर्चलाई शिरमा राखेर यो सिटिजन एमेन्डमेन्ट एक्टमाथि साँचो कुरा बोल्ने म बिन्ती गर्छु। एसकेएम पार्टीलाई हेरेर होइन, लु हाम्रो माननीय मुख्यमन्त्री पिएस गोलेज्यूलाई हेरेर पनि होइन, हामी प्रवक्ता ज्याकब कालिङ सिपी सर यहाँ वीरेन्द्र सरलाई हेरेर पनि होइन, तपाईँले तपाईँ आफैलाई हेरेर पनि होइन, तर तपाईँले मानेको तपाईँको धर्म, तपाईँले मानेको तपाईँको भगवान्लाई साक्षी राखेर एउटा कुरा बताउनुहोस्, तपाईँहरू सिटिजन एमेन्डमेन्ट एक्टको विरोधमा छ कि पक्षमा छ? यसमा तपाईँलाई झुटो कुरा बोल्ने छुट छैन। राजनीति गर्नुहुँदैछ भने झुटै बोल्नुहुन्छ होला, तर तपाईँलाई मैले तपाईँले मानेको भगवान्को वास्ता दिएको छु। तपाईँलाई मैले सिक्किमको देवी देउराली मन्दिर चर्च गुम्बा र सबै भगवान्हरूको वास्ता दिएको छु। यो विषयमा तपाईँ साँचो बोल्नुपर्छ। आँट छ तपाईँको साँचो बोल्ने? आँट छ? हामीलाई फेस गर्ने आँट छ?